हेलो एन्ड नमस्ते एभ्रिवान नेपाल अनलाइन स्कुलमा सबैजनालाई स्वागत छ र आज हामी क्लास 12 को अर्ग्यानिक केमिस्ट्री पढाउन गइरहेको छौँ ल अब आज नर्मली हजुरहरूलाई के लाग्छ भन्दा अर्ग्यानिक केमिस्ट्री एकदम गाह्रो हुन्छ तर अर्ग्यानिक केमिस्ट्री ट्रिक ट्रिक लिएर बुझ्ने हो भनेर त्यसको रियाक्सनहरू राम्रोसँग एनालाइज गर्न सक्यो भने होइन धेरै नै इजी छ क्या यो अर्ग्यानिक केमिस्ट्री चाहिँ धेरै जस्तोले अब अर्ग्यानिक केमिस्ट्रीलाई छोडिरहेको पनि हुन्छ होइन सो मैले चाहिँ बेसिक ट्रिक्सहरू नर्मली अहिले आइप्याक नेम लेख्न होइन यो पनि सिकाउँछु पहिला र हामी आज हेलो अल्केन्स च्याप्टर पनि पढ्न गइरहेको छौँ है सो अब पहिला त वाट इज हेलो अल्केन भनेर स्टार्ट गर्छु सो हेलो अल्केन के हो त वाट इज हेलो अल्केन हेलो अल्केन भन्नाले के भन्दाखेरि इट इज द ग्रुप अफ कम्पाउन्ड विच आर डिराइभ फ्रम द अल्काइल ग्रुप एज एन्ड हेलोजन भन्नाले आरले चाहिँ के डिनोट गर्छ भन्दा अल्काइल ग्रुप है लेट्स आर अल्काइल ग्रुप डिनोट गर्छ आरले एन्ड एक्सले हेलोजन ग्रुप हेलोजन लेख्दा हुन्छ सो अल्काइल ग्रुपमा के पर्यो भन्दाखेरि जस्तो कि CH3 C2H5 अनि अरू थुप्रै पर्छ है सो CH3 ले के डिनोट गर्छ मिथाइल CH2H5 ले के डिनोट गर्छ इथाइल है त्यसरी अल्काइल ग्रुप भन्दै जाने हो अनि हेलोजनमा चाहिँ क्लोरिन ब्रोमिन र आइरिन पर्छन् है सो हेलो अल्केन्समा अब हामीले अरू इम्पोर्टेन्ट कुरा के छ भन्दा एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ होइन अब हामीले चाहिँ मेन कुरा क्लासिफिकेसन एन्ड नोमेनक्लेचर अफ हेलो अल्केनबाट स्टार्ट गरौँ यो नर्मली धेरैले प्राइमेरी हेलो अल्केन सेकेन्डरी हेलो अल्केन टर्सियरी हेलो अल्केन चिन्न सकिरहेको हुँदैन र मोनो हेलो अल्केन डाइ हेलो अल्केन पोली हेलो अल्केन ट्राई हेलो अल्केन भनेको के हो मान्छेले बुझ्न सक्दैन क्या सो हामी त्यो कुरा सिकेर र आइसोमेरिजममा पनि कसरी आइसोमेरिजम जस्तै चेन आइसोमेरिजम पोजिसनल आइसोमेरिजमहरूको कुराहरू पढ्न गइरहेछौँ सो लेट्स स्टार्ट है पहिला क्लासिफिकेसन एन्ड नोमेनक्लेचरबाट स्टार्ट गरौँ नोमेनक्लेचर अफ हेलो अल्केनबाट हेलो अल्केन अनि है त पहिला on the basis of type of C atom, that is carbon atom, of carbon atom attached, which is attached to halogen atom. I mean halogen atom attach हुनु भन्नाले जुन halogen atom सँग bonded हुन्छ है bonded. So first मा अब म प्राइमेरी हेलो अल्केन हजुरहरूलाई कसरी हेलो अल्केन्सहरू चिन्नलाई सिकाउनु गइरहेको छु है अब हेलो अल्केन एउटा प्राइमेरी हेलो अल्केनको इक्जाम्पल लिँदा गइरहेको छु है मैले लेट्स से आर CH2X है अब कसरी चिन्ने भन्दा होइन यो सी एटम छ नि होइन एउटा अल्काइल ग्रुपसँग मात्र अट्याच छ भनेपछि त्यो के भयो प्राइमेरी हेलो अल्केन है let's say take an example of a primary haloalkane CH3 CH2 Cl है अब यो R भनेको अल्काइल ग्रुप भइहाल्यो यो मिथाइल भयो सिमिलरली यो X भन्नाले अब यहाँ हेलोजन कुनै पनि हेलोजन हुन पाए Cl मैले चाहिँ Cl लिए अब मैले यहाँ Br भन्नाले ब्रोमिन आयोडिन जे पनि युज गर्न पाएँ हैन अब यसलाई चाहिँ के भनिन्छ इथाइल क्लोराइड है यसलाई इथाइल क्लोराइड भनिन्छ र यसको आइप्याक नेम के हो आइप्याक नेम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जुन एक्जाममा धेरै सोधिरहेको हुन्छ कमन नेम भन्दा पनि आइप्याक नेम बढी सोधिरहेको हुन्छ इथाइल क्लोराइड भनेको चाहिँ कमन नेम भयो जसलाई मैले CN भनेर गर्छु है CN भनेर डिनोट गर्छु CN भयो अब आइप्याक नेम चाहिँ के हुन्छ भन्दा स्टार्टिङ अब हेलोजनमा अट्याच भएको कार्बनदेखि नम्बरिङ स्टार्ट गरौँ 1 2 है सो के हुने भयो यसको आइप्याक नेम क्लोरोइथेन त्यो अब 1 क्लोरोइथेन चाहिँ लेख्नु नेसेसरी चाहिँ छैन है तर लेख्दा पनि राम्रो भन्छु म तर क्लोरोइथेन लेख्दा नि रङ चाहिँ नहुने होइन है ल अब नेक्स्ट इक्जाम्पल लिन्छु एउटा प्राइमेरी हेलो अल्केनको जस्तै CH3 CH2 CH2 Br है अब यसलाई चाहिँ हामीले यसरी अब यो चाहिँ हाम्रो थाहा भयो यो तीनटा कार्बन एटम युज छ यहाँ सो यो के भयो प्रोपाइल ब्रोमाइड बट हामीले यसको अगाडि के लेखिन्छ N
वाइ एन किनभने एनले चाहिँ के डिनोट गर्छ भन्दा चाहिँ एनले चाहिँ नर्मल चेनलाई डिनोट गर्छ है एन डिनोट्स नर्मल चेन द्याट इज त्यसले चाहिँ के भन्छ चाहिँ यो हेलो अल्केनमा होइन केही पनि एक्स्ट्रा ब्रान्चिङ छैन क्या द्याट इज नो ब्रान्चिङ इन दि हेलो अल्केन या यो हेलो अल्केनमा कुनै पनि ब्रान्चिङ छैन सो वी क्यान राइट एन प्रोपाइल ब्रोमाइड सो इट इज नेसेसरी टु राइट होइन एन प्रोपाइल ब्रोमाइड चाहिँ लेख्नु पर्छ कमन नेम लेख्दा चाहिँ यसको आइप्याक नेम चाहिँ के हुन्छ ब्रोमो प्रोपेन त्यस्तै गरी अब मैले सिएल CH3 CH2 CH2 Cl लिए होइन यसको के हुने भयो एन प्रोपाइल क्लोराइड है अनि यसको आइप्याक नेम क्लोरो प्रोपेन त्यही हो सेम जस्तै मैले यहाँ मैले बिआर युज गरेँ नि अब यहाँ सिएल त युज गरेँ अरू त बाँकी सब सेमै छ यहाँ ब्रान्चिङ कुनै एक्स्ट्रा त छैन एक्स्ट्रा ब्रान्चिङ त छैन सो यो भनेको प्राइमेरी हेलो अल्केन भयो अब हामी के पढ्नलाई अब सेकेन्डरी हेलो अल्केनको बारेमा भन्छु म सो लेट्स स्टार्ट सेकेन्डरी हेलो अल्केन सरी इट्स हेलो अल्केन एक्चुअली हेलो अल्केन है त है अब लेट्स से एउटा सेकेन्डरी हेलो अल्केन हैन अब हेलो अल्केन भने सेकेन्डरी हेलो अल्केन भने कसरी थाहा पाउने भन्दा हैन अब यो जुन कार्बन एटम इज अट्याच टु दिस हाइड्रोजन हैन कार्बन एटम इज अट्याच टु द हाइड्रोजन एटम हैन अब यहाँ चाहिँ के छ दुईटा अल्काइल ग्रुपसँग अट्याच छ क्या सो इट इज ए सेकेन्डरी हेलो अल्केन अघि त्यस्तै गरी हामीले माथि प्राइमेरी हेलो अल्केनमा एउटा मात्र अट्याच थियो नि त R सँग अल्काइल ग्रुप हैन जुन C एटम छ जुन विच इज द कार्बन एटम विच इज अट्याच टु दिस हेलोजन क्या दिस कार्बन एटम विच इज अट्याच टु द हेलो अल्केन is also attached to one particular alkyl group therefore it is a primary haloalkane है similarly अब secondary haloalkane तलकोमा चाहिँ के छ भन्दाखेरि this carbon atom which is attached to the haloalkane is also attached to two alkyl groups therefore it is a secondary haloalkane और हामीले यसरी यो स्ट्रक्चरले यसरी पनि लेख्न मिल्छ कन्फ्युज चाहिँ नहुनु किनभने मैले माथि यसरी पनि गरेको थिएँ नि त यो चाहिँ यो पनि सेकेन्डरी हेलोअल्केन है फेरि अब त्यो सी को माथि एक्स नै हुनुपर्छ भन्ने छैन अब हामीले त्यो अब देखाउँदा लेख्दाखेरि त्यस्तो हो हैन तर बेसिकली सी चाहिँ अट्याच भएकै हो के यो एक्स सँग जुन यो सी छ नि यो एक्स सँग अट्याच्ड हो तर एजबाट अट्याच भएको जस्तो देखिरा हो हैन र त्यस्तो गाह्रो लाग्छ भन्ने म हजुरलाई यसरी लेख्न सक्छु है यो पनि रङ नहुने हैन यसरी बुझ्दा पनि हुन्छ है सो लेट अस टेक एन एक्जाम्पल CH3 CH अब यसको माथि Cl CH3 यो पनि एउटा सेकेन्डरी हेलोअल्केनको एउटा एक्जाम्पल हो अब है अब यो नेमिङ कसरी गर्ने त यसलाई अब हामीले यतिकै अब यसको कमन नेमबाट स्टार्ट गरौँ है कमन नेम यसको कसरी अब हामीले आइसो हुन्छ भन्दाखेरि हैन यसलाई चाहिँ यसको चाहिँ कमन नेम आइसोप्रोपाइल हुन्छ आइसोप्रोपाइल क्लोराइड तर कसरी आइसो भयो त भन्दाखेरि आइसो कमन नेममा आइसो चाहिँ कसरी आउँछ भन्दाखेरि अब जुन यो कार्बन एटम छ नि यो कार्बन एटम जुन हेलोजनसँग अट्याच भएको हुन्छ नि त्यो कार्बन एटमको साइडमा दुईटा अल्काइल ग्रुपहरू छन् भने हैन त्यसलाई आइसोले डिनोट गरिन्छ जेनरली कमन नेम है त्यस्तै गरी मैले एउटा अर्को एक्जाम्पल पनि दिन्छु हजुरले झुक्किन पनि सक्नुहुन्छ यस्तोमा जस्तै CH3 CH CH2 आई युज गरे है अब यो पनि आइसो हुन्छ कसरी हुन्छ कन्फ्युज त भयो हुनु त पक्कै पनि भयो होला किनभने त यसको यो कार्बन एटम यो अल्काइल ग्रुपसँग पनि अट्याच छ र यो अल्काइल ग्रुपसँग नि अट्याच छ क्या this particular carbon atom is attached to these two alkyl groups therefore it forms the common name like this common name चाहिँ के हुन्छ isobutyl
आइसोब्युटाइल आयोडिन किन भन्दाखेरि जुन यो यति छ नि यतिबाट थाहा भयो क्या हाम्रो यो आइसो भनेर ब्युटाइल चाहिँ किन भयो भन्दाखेरि यहाँ टोटल नम्बर अफ कार्बन एटम युज भएको चाहिँ कमन नेममा लेख्नु पर्ने हुन्छ तर यसको ठ्याक्कै अब हामीले आइप्याक नेम लेख्नु पर्दाखेरि के हुन्छ भन्दा नम्बरिङ त हामीले अब अल्काइल ग्रुप र हाइड्रोजनमा चाहिँ हाइड्रोजनले जित्छ देयरफोर हामीले नम्बरिङ गर्दा यहाँबाट गर्नुपर्ने हुन्छ 1 2 3 हामीले त्यो पनि नगरेर 1 1 2 3 यसरी नै गर्न मिल्छ है र अब यहाँ आइप्याक नेममा कसरी लेख्दाखेरि चाहिँ अब हामीले 1 पोजिसन 1 है पोजिसन 1 मा आयोडो छ र पोजिसन 2 2 मा चाहिँ मिथाइल छ हैन 2 मिथाइल त्यो मिथाइल चाहिँ त्यहाँ टोटल नम्बर अफ कार्बन एटम लङ्गेस्ट चेन हेर्ने नि त हामीले सो लङ्गेस्ट चेन हेर्दा हामीले यसरी लङ्गेस्ट चेन हेरेछौँ यहाँ हैन देयरफोर तीनटा छ कार्बन एटम हैन देयरफोर हामीले 2 मिथाइल प्रोपेन लेखिन्छ यसको आइप्याक नेम ल है अब म त्यस्तै गरी अब सेक ब्युटाइलको सेक ब्युटाइल भन्न है मैले अब त्यस्तै गरी सेक कमन नेम सेकको बारेमा पनि भन्न गइरहेको छु है ल अब हेर्नुस् अब लाइक दिस लेट्स टेक एन एक्जाम्पल CH3 CH CH2 CH3 है ल अब यहाँ हेरौँ है त यहाँ अब यहाँ कार्बन एटम हैन जुन हाइड्रोजनसँग अट्याच छ सरी जुन यो कार्बन एटम छ नि हाइड्रोजनसँग अट्याच भएको कार्बन एटम त्यसको साइडमा चाहिँ अल्काइल ग्रुप त छ हैन एउटा CH3 मात्र भयो के CH2 CH3 C2H5 चाहिँ भन्न पनि मिल्छ तर अब एउटै अल्काइल ग्रुप भएन क्या देयरफोर यो आइसो भन्न मिल्दैन क्या त्यही भएर यसको कमन नेममा चाहिँ हामीले के लेख्नु पर्यो सेक यो चाहिँ सेक ब्युटाइल सेक ब्युटाइल आयोडिन ब्युटाइल किन भयो चारवटा कार्बन एटम छ सो वी हेभ रिटन हियर ब्युटाइल अनि आयोडिन भइहाल्यो सेक ब्युटाइल आयोडिन यो भने यसको कमन नेम भयो आइप्याक नेम चाहिँ के हुने भयो अब स्टार्टिङ लङ्गेस्ट चेनबाट हामीले अब नजिककोबाट हेर्नु पर्यो नि त लङ्गेस्ट चेनमा सकेसम्म लेस नम्बरबाट स्टार्ट गर्नु पर्यो क्या हाम्रो त्यो नम्बरिङ गर्दाखेरि देयरफोर 1 2 3 4 के भयो त आइप्याक नेम 2 आयोडो ब्युटेन सो सेकेन्डरी हाइड्रोअल्केन पनि सकियो यसरी हामीले सेकेन्डरी हाइड्रोअल्केन थाहा पाउन सकिन्छ now we are going to study about the tertiary haloalkanes and how to identify them कसरी त्यो टर्सियरी हाइड्रोअल्केन भन्ने थाहा पाउनलाई ल मैले हजुरहरुलाई भन्न गइरहेको छु टर्सियरी हाइड्रोअल्केन let's take an example of a tertiary haloalkane RCXRR टर्सियरी किन हुन्छ किनभने यहाँ तीनटा अल्काइल ग्रुपसँग अट्याच छ नि त देयरफोर यो टर्सियरी हाइड्रोअल्केन भयो के हैन यसलाई अब हामीले छोटकरीमा लेख्दा चाहिँ R3CX पनि लेखिन्छ हैन अलिकति यो डिस्प्लेड फर्मुला भयो अब स्ट्रक्चरल फर्मुला यस्तो भयो यसको है ल अब एउटा एक्जाम्पल लिउँ है त CH3CCl CH3 सायद हजुरलाई अहिले बुझ्न पनि सजिलो हुन्छ हैन यो अब मैले माथि नै भनिसके प्राइमेरी र सेकेन्डरी बुझ्नेपछि त अब टर्सियरी त केही ठुलो कुरै भएन अब किनभने एउटा कार्बन एटम जुन हाइड्रोजनसँग अट्याच छ त्यो चाहिँ त्यसको बाँकी तीनटा कोभ्यालेन्ट बोन्डहरु चाहिँ अल्काइल ग्रुपसँग अट्याच छ जुन यहाँ मैले देखाइसके हजुरहरुलाई है यो हैन टर्सियरी हाइड्रोअल्केन थाहा पाउन के ठुलो कुरा भएन अब यसको आइप्याक नेम के हुने भयो टर्सियरी हैन त टर ब्युटाइल क्लोराइड है अब यसको आइप्याक नेम के हुन्छ आइप्याक नेम अब नम्बरिङ त गर्नु पर्यो
है नम्बरिङ त गर्नु पर्यो कसरी गर्ने भन्दा अब 1 2 3 मैले यसरी सिधा लिएँ त एउटा लङ्गेस्ट चेन छुट्टै छुट्टै तरिकाले लिन मिल्छ यसरी अब मैले 1 2 3 पनि लिन मिल्छ तर म यसरी सिधा यो लिएँ त के हुने भयो त भन्दा अब आइप्याक नेम 2 क्लोरो 2 मिथाइल प्रोपेन है यसरी टर्सियरी पनि थाहा पाइयो अब हामीले अब अर्को चाहिँ अब क्लासिफिकेसन अझै अर्को गर्ने हो त्यो चाहिँ अन द बेसिस अफ नम्बर अफ हाइड्रोजन एटम्स प्रेजेन्ट पर मलिक्युल यो चाहिँ खासै त सोधिरह हुँदैन तर पनि अब मैले इक्जाम पोइन्ट अफ भ्यूमा त अब नभयो नि त अब बेसिकै कन्सेप्ट जस्तो दिएको क्या किनभने पछि रियाक्सनहरू मात्र गर्दा तपाईँहरूले बुझ्न नि नसक्नु हुनेछ त्यो सक्नु हुँदैन होला भनेर मैले यो चाहिँ अगाडिको अलिकति यसो टर्सियरी सेकेन्डरी र प्राइमेरी हालोहरु कसरी थाहा पाउने कसरी चिन्ने भनेर चाहिँ मैले हजुरलाई एउटा कन्सेप्ट जस्तो दिनु खोजेको हो अब अर्को छ हाम्रो on the basis of on the basis of number of on the basis of number of halogen atoms present per molecule है कतिवटा यसै कुनै नै हाइड्रोजन एटम प्रेजेन्ट पर मोलिक्युल भन्नु खोजेको मतलब कस्तो भन्दाखेरि यसमा चाहिँ के हुन्छ हामीले मोनो हेलो अल्किन फर्स्टमा त के हुन्छ मोनो हेलो अल्किन है मोनो हेलो अल्किन्स छ हेलो अल्किन्स दैट मीन्स it contains one halogen atom per molecule. Therefore, let's say take an example. Let's say take different examples है अरु इक्जाम्पलहरु लिन्छु जस्तै अब के लिम त भन्दाखेरि ल नर्मली CH3 ल CH3Cl ले यसको के हुन्छ आइप्याक नेम क्लोरोमिथेन सिमिलरली अब CH3 CH2 I ले iodine therefore iodo ethane यसको के हो आइप्याक नेम सिमिलरली CH3 CH2 CH2 Br यसको के हुन्छ ब्रोमो प्रोपेन हैन यस्तो डिफरेन्ट इक्जाम्पल्सहरु हुन्छ हैन यसरी चाहिँ हामीले अब मोनो हेलो अल्किन भनेको कन्सिस्टिङ ओन्ली वान हेलोजन इन द हेलो अल्किन्स हैन त्यस्तै गरी अब अर्को एउटा यस्तो इक्जाम्पल पनि दिन सक्छु म CH3 माथि यहाँ CH3 CH2 Br है यसमा एउटा मात्र छ नि त हाइड्रोजन देयरफोर यो मोनो हेलो अल्किन्समै पर्छ अब नम्बरिङ गर्दा कसरी गर्ने हेलो अल्किनबाट स्टार्ट भएको कार्बन एटमबाट है 1 2 3 के हुन्छ 1 ब्रोमो यो 1 ब्रोमो 2 मिथाइल प्रोपेन त्यस्तै गरी अब म डाइ हेलो अल्किनको बारेमा पनि भन्न गइरहेको छु डाइ हेलो अल्किन भनेपछि के हो कन्सिस्टिङ यहाँ माथि चाहिँ वान नम्बर अफ वान हाइड्रोजन एटम पर मोलिक्युल भयो डाइ हेलो अल्किनमा चाहिँ 2 हाइड्रोजन एटम पर मोलिक्युल्स भयो भनेपछि कस्तो हुन्छ त भन्दाखेरि अब जस्तै CH2 Cl2 है यो के भयो डाइक्लोरो मिथेन अनि अर्को CH2 CH2 Cl अब यसको के हुन्छ त 1,2 डाइक्लोरो इथेन चाहिँ यसको आइप्याक नेम हुन्छ त्यस्तै गरी CH3 CH Cl है अब यसको के हुन्छ आइप्याक नेम 1,1 डाइक्लोरो इथेन दुईटा हाइड्रोजन्स जस्तै दुईटा हाइड्रोजन्स आयो भने चाहिँ हैन
यहाँ दुईटा दुईटा हेलोजनहरु आछ नि जुन सबैमा आयो कि हाम्रो डाई युज गर्नु पर्यो क्या डाई डाई मिन्स 2 डाई मिन्स 2 है माथि सिंगल थियो त्यसैले मोनो मोनो हेलोजनमा एउटा मात्र हुन्छ सो देयरफोर वी डोन्ट नीड टु राइट एनीथिङ इन द आइप्याक नेम देयरफोर डाई हेलोजनमा चाहिँ डाई चाहिँ लेख्नु पर्यो दुईटा छ भने हेलोजन्स सिमिलरली अब ट्राई हेलोजन्समा चाहिँ हैन फर एक्जाम्पल ट्राई हेलोजन्समा चाहिँ अब हामीले जस्तै CSCl3 क्लोरोफर्म ब्रोमोफर्म हैन अनि आयोडोफर्म र हामी यिनीहरूको बारे मोस्टली क्लोरोफर्म र आयोडोफर्मको बारेमा पढ्छौँ यो अनि हाम्रो सिलेबसमा पनि छ क्लोरोफर्म र आयोडोफर्मको बारेमा ब्रोमोफर्मको बारेमा चाहिँ खासै केही पनि छैन सिलेबसमा खाली एउटा नाम हो ब्रोमोफर्म एक्जिस्ट हुन्छ अनि मात्र हो अब क्लोरोफर्मको बारेमा पनि पढ्छौँ हामी हैन र आयोडोफर्मको बारेमा पनि पढ्छौँ र यसको के हुन्छ भन्दाखेरि आइप्याक नेम 1,1,1 ट्राई क्लोरो इथेन कसरी हुन्छ त भन्दाखेरि है मैले यसको डिस्प्लेड फर्मुला देखाउन सक्छु तपाईहरुलाई CHCl Cl Cl नम्बरिङ गर्दा एउटा 1 मात्र भयो नि त 1,1 तीनटा छ नि त तीनटा हुन्छ त ट्राई युज गर्नु पर्यो भनेर ट्राई भनेर तीनटालाई ट्राईले डिनोट गर्यो नि त सो 1,1 ट्राई क्लोरो इथेन भयो त्यस्तै गरी I'm really sorry यो इथेन हैन यो मिथेन हो यो चाहिँ म फेरि लेखिदिन्छु झुकेर मैले किनभने नर्मली हामी झुकिरा हुन्छौं के किनभने अब यहाँ सी छ नि त सी भन्छ अरु पनि सी देख्छ सी देखेपछि इथेन भन्न मान्छ के तर यो इथेन हो मिथेन सरी I'm really sorry यसको लागि यो चाहिँ ट्राइक्लोरोमिथेन हो त्यसै गरी यो पनि 1,1,1 ट्राई ब्रोमोमिथेन त्यसै गरी यो पनि 1,1,1 ट्राई आयोडोमिथेन है मतलब के छ त्यसैले हो त्यस्तै गरी अब चारवटा हुनेलाई चाहिँ टेट्रा भनिन्छ चारवटा हेलोजन ग्रुप हुनेलाई टेट्रा हेलो अल्केन भनिन्छ है CCl Cl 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 यसलाई चाहिँ टेट्रा क्लोरोमिथेन पनि भनिन्छ यसैलाई टेट्रा क्लोरोमिथेन भनिन्छ र यसको अर्को नाम पनि छ कार्बन टेट्रा क्लोराइड नर्मली कमन नेममा कार्बन टेट्रा क्लोराइड भनिन्छ र आइप्याक नेममा चाहिँ टेट्रा क्लोरोमिथेन भनिन्छ है अब यति नै हो हामीले पढ्नु पर्ने हेलोअल्केन्सको क्लासिफिकेसन र नोमेनक्लेचरको लागि अब हामी आइसोमेरिजम है त आइसोमेरिजम यहाँ किन इम्पोर्टेन्ट छ भन्दा अब हामीले बुझाउनु पर्ने हुन्छ हजुरहरुलाई धेरै कुरा आइसोमेरिजम नै थाहा नभएर नै अर्ग्यानिक केमिस्ट्री पढ्न अलि गाह्रो हुने आइसोमेरिजम बनाउन सक्यो भने धेरै सजिलो हुन्छ है सो आइसोमेरिजम सो लेट्स स्टार्ट अलिकति मैले यसमा यो युज गर्छु आइसोमेरिजम सो आइसोमेरिजम के हो भन्दाखेरि having the same molecular formula but different structural formula. I repeat, same molecular formula but different structural formula. भन्नु खोजेको के भन्दाखेरि जस्तै फर्मुला मस्तै मैले एउटा एक्जाम्पल लिन्छु C4H9Cl लिए है त अब आइसोमेरिजमको फर्मुला चाहिँ हैन हामी अन द बेसिस अफ एउटा चेन र पोजिसन एन्ड फंक्शनल आइसोमेरिजम तीनटा हेरेर हामीले आइसोमेरिजम बनाउँछौं है ती तीनटा कुरा हेरेर आइसोमेरिजम बनाइन्छ अब
यसमा चाहिँ फङ्सनल ग्रुपको कुरा आएन किनभने यसमा त सिएल मात्रै युज छ हैन सिएल युज भने चाहिँ फङ्सनको कुरा हैन अब युज हुने के भयो चेन र पोजिसन युज हुने भयो फङ्सनलको युज चाहिँ किन नभएको भन्दा सिएल युज छ त्यसैले फेरि अरू बेला चाहिँ युज हुन्छ नि फेरि है अब C4H9Cl लियौँ है अब C4H9Cl लिँदा एकछिन C4H9Cl म हजुरलाई डिस्प्लेड फर्मुला देखाउँछु है ल सो अब यहाँ कति नम्बर अफ कार्बन एटम कति छ 4 वटा है यो पहिला लियौँ हेरौँ C अब एउटा Cl अट्याच गरिदिउँ है त एउटा Cl छ यसलाई एउटा कुनै कार्बन एटममा अट्याच गरिदिउँ अब टोटल कति छ 9 वटा हाइड्रोजन छ 9 वटा हाइड्रोजन भनेपछि अब यता कति हुनुभयो 3 टा 2 टा 2 टा 2 टा अब हजुरहरूलाई सबैलाई थाहा नै छ हैन कार्बन एटममा 4 वटा कोभ्यालेन्ट बोन्ड बन्छ है सो हामीले अब हाइड्रोजनसँग मात्र गर्ने हो भने चाहिँ मिथेनको कुरा गरौँ न CH4 4 वटा बनाइरहेछ नि त कार्बन एटमले कोभ्यालेन्ट बोन्ड देयरफोर हामी वी युज्ड 4 हाइड्रोजन एटम्स फर 4 कोभ्यालेन्ट बोन्ड्स देयरफोर यहाँबाट CH3 मा चाहिँ अब कार्बन एटम 3 टा हाइड्रोजनसँग अट्याच चाहिँ नै छ अलरेडी र अर्को कार्बन एटमसँग अट्याच हुनलाई यसले यो 4th कोभ्यालेन्ट बोन्ड हो क्या त्यस्तै गरी अब यो दुईटामा हेर्ने हो यसमा हेर्ने हो भने यो एउटा बोन्ड यो कार्बन एटमसँग अट्याच छ यो अर्को बोन्ड सेकेन्ड बोन्ड यससँग कार्बन एटमसँग अट्याच छ हैन र बाँकी दुईटा हाइड्रोजन एटमसँग अट्याच छ सो हामी यसरी गरिन्छ है अलिकति 4 देखियो होला म यसरी चाहिँ हामीले आइसोमेरिजम अब म अर्को आइसोमेरिजम पनि गर्छु है अब यसको हामीले आइप्याक नेम लेख्दा नम्बरिङ स्टार्ट 1 2 3 जहिले पनि अब हेलोअल्केन्स हो नि त अब जुन हेलोजनसँग अट्याच भएको कार्बन छ त्यहाँबाट नम्बरिङ स्टार्ट हुन्छ देयरफोर वी राइट 1 क्लोरोब्युटेन सिमिलरली नेक्स्ट अब म नेक्स्ट पोजिसनल आइसोमेरिजम गर्छु अब खाली म के गर्छु भन्दा यसमा हैन यसमा म खाली एउटा पोजिसन चेन्ज गरिदिन्छु है म यसमा अर्को अझै डिस्प्लेड फर्मुला कस्तो लेखिदिन्छु भन्दा हैन यसरी लेख्दा हजुरहरु अझै बुझ्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ HCl है यसरी भने चाहिँ बुझ्नुहुन्छ जस्तो मान्छु म अब सेम है अब यो मैले बनाइसके यसमा है यो दुईटा सेम हो दे आर सेम अब म यसमा अब मैले Cl छ नि जुन यसको म खाली पोजिसन चेन्ज गरिदिन्छु क्या सो अब फङ्सन अब यसको पोजिसनल आइसोमेरिजम कस्तो हुन्छ भन्दाखेरि HCCC है अब म त्यो Cl ले यता शिफ्ट गर्दै क्या बाँकी त H नै भइहाल्यो नि 9 वटा 1 2 3 4 5 6 7 8 9 अब खाली मैले के गरेँ भन्दा एउटा Cl को पोजिसन चेन्ज गर्दैछु क्या सो अब आइप्याक नेम त फरक आउने भयो हैन पोजिसनल आइसोमेरिजम भनिन्छ यसलाई सो 1 2 3 4 आइप्याक नेम लेख्दा 2 क्लोरो 1 2 3 4 2 क्लोरो ब्युटेन हुन्छ यसको आइप्याक नेम र यसलाई अब स्ट्रक्चरल फर्मुलाको हिसाबले लेख्ने हो भने चाहिँ CH3 CH2 CH3 CH2 CH Cl CH3 है यो दुईटा चाहिँ के भयो त भन्दा पोजिसनल आइसोमेरिजम र अब हामी चेन आइसोमेरिजमको बारेमा बुझ्ने छौं अब चेन आइसोमेरिजम चाहिँ कसरी हुन्छ भन्दा अब म हजुरहरुलाई एक्जाम्पल देखाइदिन्छु है अब हामीले खाली पोजिसनमा चाहिँ खाली हेलोजनको
पोजिसनमा त चेन्ज गऱ्यौँ, अब चाहिँ हामीले कार्बन एटमको पोजिसन चेन्ज गर्दैछौँ क्या। देयरफोर डिफ्रेन्ट चेन बनाउनलाई हामीले कार्बन एटम चेन्ज गरिन्छ क्या। त्यसलाई पोजिसन नभनौँ, पोजिसनै चेन्ज गरे हुन चाहिँ पोजिसन चेन्ज गरेर चाहिँ हामी त्यसलाई के भन्छ, चाहे कार्बन एटमको पोजिसन चेन्ज गर्दा चाहिँ हामी त्यसलाई के भन्छौँ भन्दा चेन आइसोमेरिजम भन्छौँ। देयरफोर अब एउटा इक्जाम्पल दिन्छु म, यो स्ट्रक्चरल फर्मुला है चेन आइसोमेरिजमको। यसमा के भन्छ त टोटल कतिवटा, म फेरि यसरी बुझाइदिन्छु है। कस्तो भन्दाखेरि एउटा सी यो सिएल छ, माथि चाहिँ एउटा सी के भने कार्बन एटम टोटल 4वटा भइसक्यो। अब चाहिँ के थियो CH3 भयो, 6वटा भइसक्यो। 6वटा चाहिँ अब बाँकी कतिवटा, एउटा हुने भयो। यसमा चाहिँ 2टा। किन एउटा भन्दा एउटा हाइड्रोजन एउटा कोभ्यालेन्ट बोन्ड 2टा 3टा, यो सीले एचलाई पनि गरिरहेछ। ल म यसरी पनि यसरी गरिदिन्छु बुझ्न सजिलो एच है। अब म अर्को यसको डिस्प्लेट फर्मुला म यसरी लेखिदिन्छु है, एच एच यो डबल बोन्ड होइन है, फेरि डबल बोन्ड भन्नु होला। CH यसरी अलिकति हजुरहरूलाई गाह्रो नै होला बुझ्नु फेरि होइन मैले, तर जोस् भन्नु खोजेको चाहिँ अब यसको चेन आइसोमेरिजम चाहिँ यो भइहाल्यो र हामीले यसरी लेख्न मिल्छ है, 1 क्लोरो 2 मिथाइल प्रोपेन। कसरी भन्दाखेरि 1 2 3, 1 पोजिसन 1 मा क्लोरिनको क्लोरो आयो, 2 पोजिसन 2 मा मिथाइल छ, 2 मिथाइल हुने भयो। अनि 3टा लङ्गेस्ट चेन हेर्दा 3टा कार्बन एटममा 2 मिथाइल प्रोपेन हुने भयो है। त्यस्तै गरी यही फर्मुलालाई होइन अब अर्को चेन आइसोमेरिजम के हुनु, अब यसमा चाहिँ अब अर्को चाहिँ के गर्न मिल्छ, अर्को चाहिँ के गर्न सकिन्छ भन्दा होइन, अर्को चेन आइसोमेरिजम के गर्न सकिन्छ भन्दा यस्तो CH3 CH3 Cl यो भने 1 2 3, 2 क्लोरो प्रोपेन, सरी माई ब्याड 2 क्लोरो प्रोपेन होइन, 2 क्लोरो 2 मिथाइल प्रोपेन है। यसरी यसको आइसोमेरिजम के भयो त, C4H9Cl को 4वटा बन्यो आइसोमेरिजमहरू, 2टा पोजिसनल भयो। चेन आइसोमेरिजम के को भन्दाखेरि यसको र यसको चेन आइसोमेरिजम है। फेरि यो चेन आइसोमेरिजम यसको र यसको चेन आइसोमेरिजम हो र यसैलाई फेरि यो के पनि भन्न मिल्दैन, यसको पोजिसनल जस्तै भनौँ न, पोजिसनल आइसोमेरिजम जस्तै हो यो पनि। ल अब हाम्रो आइसोमेरिजम यति नै हो, सकियो हाम्रो आइसोमेरिजम चाहिँ। र अब हामी चाहिँ के पढ्न गइरहेको छौँ भने अब क्वेसन्स भन्नाले मेन इम्पोर्टेन्ट रियाक्सन्सहरू है, इक्जाम पोइन्ट अफ भ्यूलाई पनि र हजुरहरूलाई बुझ्न पनि सजिलो होस् त्यो हिसाबले म हजुरलाई पढाउन गइरहेको छु। ल अब हामी मार्कोभ-निकोभ रुल पढ्न गइरहेको छौँ है। अब मार्कोभ-निकोभ रुल है, अब म एउटा निमोनिक दिन्छु होइन, त्यो निमोनिक दिनुभन्दा अगाडि पनि यो रियाक्सनमा चाहिँ के हुन्छ है त मार्कोभ-निकोभ रुलमा चाहिँ होइन, when unsymmetrical alkene reacts to alkyl halides होइन, सरी alkyl halides, my bad, it's hydrogen halides, hydrogen halide भन्छ एनिथिङ क्या, Cl minus Br minus I minus प्लस आयन माइनस आयन हुन्छ, यो चाहिँ प्लस हो, H प्लस आयन I माइनस आयन, Cl माइनस आयन Br माइनस आयन। अब प्रोडक्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि म एउटा इक्जाम्पल दिन्छु। जस्तै अब मानौँ कुनै अनसिमेट्रिकल अल्किन भन्छ, अल्किन भनेपछि त डबल बोन्ड हुने भयो होइन, डबल बोन्ड चाहिँ मैले इथिन लिएको छु है,
अब रियाक्सन चाहिँ यसरी हुन्छ है यसमा चाहिँ एउटा निमोनिक के युज हुन्छ भन्दाखेरि H loves H है मार्कोभ निकोसमा चाहिँ के हुन्छ भन्दा H loves H भन्नाले के भन्दाखेरि यसरी हजुरहरूलाई मैले बुझाउन अलिक गाह्रो होला म अर्को रियाक्सन दिन्छु है त CH3 प्रोपिन लिए मैले प्रोपिन लिँदा HCl लिए है त रियाक्सन के हो भन्दाखेरि अब हामीले कस्तो HCl कुनै पनि हाइड्रोजन हालाइडसँग रियाक्ट गर्यो भने हाम्रो प्रोडक्ट कस्तो हुन्छ भन्दाखेरि CH3 CHCl CH3 कसरी हुन्छ त भन्दाखेरि हैन अब जुन यो हाइड्रोजन जुन यो HCl को हाइड्रोजन छ नि हैन त्यसले चाहिँ हैन बड जहाँ जुन कार्बन एटममा हैन हाइड्रोजन एटम बडी छ हैन जस्तै अब यो यसमा हेर्दाखेरि डबल बोन्डको ब्रेक हो नि त हैन अब यहाँ यो दुईटा कार्बन एटममा हाइड्रोजन एटम कुनमा बढी छ यो CH2 मा बढी छ देयरफोर यो H यता जान्छ हैन Cl चाहिँ जुनमा कम छ नि जुन कार्बन एटममा कम हाइड्रोजन छ नि त्यहाँ गएर अट्याच हुन्छ त्यो Cl बन्यो देयरफोर हाम्रो प्रोडक्ट के आयो यस्तो आयो म फेरि पनि लेख्दिम ल अर्को एक्जाम्पल लिएर यसको नेमिङ चाहिँ के भयो 2 क्लोरो प्रोपेन त्यही अब अनसिमेट्रिकल ब्रेक भएर अनसिमेट्रिकल अल्किन ब्रेक भएर HCl सँग रिएक्ट गरेर यसलाई हेलो अल्किन दिने हो क्या मेन यो रियाक्सनमा चाहिँ के हो भन्दा मार्कोभ निकोस रुलले कुनै पनि अनसिमेट्रिकल अल्किन कुनै पनि हाइड्रोजन हालाइडसँग रिएक्ट गर्यो भने यसले हेलो अल्किन दिने हो देयरफोर आई विल टेक एन नेक्स्ट एक्जाम्पल सेम यस्तै CH3 सेम प्रोपिन नै लिन्छु म तर म अब HBr लिए यसमा HI पनि युज गर्न मिल्छ है जस्तै अब यसको रियाक्सन कस्तो हुने भयो CH3 अब CH कति हुने भयो यो 3 हुने भयो किन भन्दा H यहाँ बढी थियो H यहाँ बढी थियो र एउटा हाइड्रोजन एटम एड भएर 3 भयो र C यो कार्बन एटममा चाहिँ हाइड्रोजन कम छ नि त देयरफोर यहाँ हाइड्रोजन गरेर एड भयो देयरफोर we get the product like this 2 bromopropane है अब लेट्स मार्कोभ निकोस भनेको यो हैन अब अनसिमेट्रिकल अल्किन कुनै पनि हाइड्रोजन हालाइडसँग रिएक्ट गरे नि त्यो प्रोडक्टमा चाहिँ एड भएर हेलो अल्किन फर्म गर्छ अब त्यसैगरी हामी एन्टी मार्कोभ निकोस पढौँ है त एन्टी एन्टी मार्कोभ निकोस मार्कोभ भएछ एकछिन है एन्टी मार्कोभ निकोस रुल है अब यो चाहिँ यसमा चाहिँ मैले किन निमोनिक युज गर्छु भन्दा HH है र यसलाई के पनि भनिन्छ भन्दा ओ सरी यो ओभरल्याप पर्छ यसरी म चेक दिन्छु है ल HH है अब एन्टी मार्कोभ निकोसलाई हैन हामीले पेरोक्साइड इफेक्ट पनि भनिन्छ क्या अब यसमा चाहिँ के हुन्छ भन्दा हामीले अनसिमेट्रिकल अल्किन हैन which only reacts with HBr in the presence of alkyl peroxide, that is ROR, is also known as alkyl peroxide हैन we get product like this. मैले अब एक्जाम्पल लिन्छु अघि जस्तै माथि जस्तै प्रोपिन लिए अब HBr नै हो हैन ROR युज भएको छ भने अब के हुन्छ भन्दाखेरि जहाँ थोरै H छ नि जस्तै अब यो हेरौँ जहाँ जुन कार्बन एटममा थोरै H छ नि त्यहाँ गएर H एड भयो क्या भन्नाले धेरै नम्बर अफ हाइड्रोजन एटम भएको कार्बनमा चाहिँ त्यो H एड नभएर त्यसमा चाहिँ हाइड्रोजन एड भइदिन्छ क्या देयरफोर वी गेट प्रोडक्ट लाइक दिस CH3 CH2 CH2 Br है त्यही मैले भनेको कुरा त्यही हो जहाँ थोरै हाइड्रोजन एटम छ त्यहाँ गएर H एड भएर 2 भयो जहाँ धेरै नम्बर हाइड्रोजन एटम थियो जुन कार्बन एटममा त्यसमा गएर चाहिँ हाइड्रोजन एड भयो र अब यसमा चाहिँ के भन्दा पेरोक्साइड इफेक्ट अथवा खरास इफेक्ट भन्छ हैन यसमा चाहिँ के हुन्छ भन्दा एकछिन है
HCl र HI चाहिँ युज हुँदैन। किन हुँदैन भन्दाखेरि फर्स्टमा म HBr कै कुरा गर्छु। HBr मा चाहिँ के हुन्छ भने प्रोपागेसन स्टेप्सहरू चाहिँ एक्जोथर्मिक हुन्छ क्या। प्रोपागेसन स्टेप्स एक्जोथर्मिक भएकोले गर्दा हैन HBr चाहिँ डबल बोन्डमा गएर एड हुन्छ र त्यसले फ्री रेडिकल मेकानिजम फर्म गर्छ क्या एक्जोथर्मिक। र यिनी दुईटा चाहिँ पुरा एन्डोथर्मिक हुन्छ क्या हैन। एन्डोथर्मिक हुन्छ र यसले पेरोक्साइड इफेक्ट देखाउँदैन। त्यति बुझ्नुभयो हुन्छ। सो देयरफोर पेरोक्साइड इफेक्टमा यो युज भएन, खालि HBr मात्र युज भयो, नो पेरोक्साइड इफेक्ट। यसले पनि आखिरमा त एन्टी मार्कोभ रुलले पनि आखिरमा त हेलो अल्केनै त फर्म गरेछ नि हैन। अब ब्रोमो प्रोपेन भनेको त हेलो अल्केनै हो। देयरफोर दुईटा रिएक्सन एकदम इम्पोर्टेन्ट छ र धेरै 2 मार्क्समा पनि सोधिरहेको हुन्छ। र अब अर्को एउटा रिएक्सन छ, अर्को इम्पोर्टेन्ट रिएक्सन छ, त्यो हो वुर्ज रिएक्सन। अब वुर्ज रिएक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि हेलो अल्केन हैन, हेलो अल्केन भनौँ न RX, अब सरी हेलो अल्केन भन्न आयो, माई ब्याड। कुनै पनि अल्काइल हलाइडलाई सोडियम मेटलसँग रियाक्ट गरेर इन द प्रेजेन्स अफ ड्राई इथर वी गेट हायर अल्किन। प्रोडक्ट यस्तो आउँछ है, ब्यालेन्सिङ गरेको मैले यो चाहिँ। वी गेट हायर अल्किन, हामीले चाहिँ पाउने के हो, हायर अल्किन। किन भन्दा यसको मेकानिजम यस्तो छ है, अल्काइल हेलाइड र जुन यसलाई चाहिँ यसरी लेख्न मिल्छ, जस्तै अब RX प्लस Na प्लस RX भनेर, अनि इन द प्रेजेन्स अफ ड्राई इथर गराएर हामीले प्रोडक्ट RR प्लस 2NX यसरी लेख्न मिल्छ है। अब एउटा इक्जाम्पल लिउँ है। अल्काइल हेलाइड भनेछ नि त हामीले, अल्काइल हेलाइड भनेपछि त अभियसली हामीले CH3 भएको अब अल्काइल ग्रुपको कुनै पनि एउटा लिँदा हुन्छ। जस्तै मैले अब मिथाइल लिएँ, CH3Cl लिएँ है। अब इन द प्रेजेन्स अफ Na ड्राई इथर है, यसलाई D ले पनि डिनोट गर्छ, तर ड्राई इथरै लेखिदिन्छु म, तर D ले पनि डिनोट गर्छ त्यसलाई। के हुन्छ भन्दा हामीले के पाउँछौँ भने ठ्याक्कै CH3 NaCl ब्यालेन्सिङ गरेको मैले। अब कस्तो मेकानिजम कस्तो हो भन्दा चाहिँ हैन, यसले चाहिँ ठ्याक्क क्या जति अल्काइल ग्रुपमा त्यो यता रिएक्टेन्ट साइडमा जतिवटा अल्काइल ग्रुप छ नि ठ्याक्कै त्यति बनाउनु, त्यसको ठ्याक्कै त्यही बनाउँछ क्या। जस्तै अब यहाँ CH3 छ नि, त्यसमा नि CH3 अट्याच भयो क्या, अनि बाँकी चाहिँ त्यो NaCl रिएक्ट हुन्छ क्या, NaCl फर्म गर्छ क्या यसमा वुड्स रिएक्सनमा चाहिँ। अब म अर्को इक्जाम्पल लिन्छु हैन, जस्तै अब म CH3 CH2 Br युज गरेँ है त, Na ड्राई इथर है। अब सेम जति एउटा जस्तो कि यहाँ CH3 CH2 भयो नि, ठ्याक्कै CH3 CH2 फेरि CH2 CH3 क्या, जति युज भएको छ अल्काइल ग्रुप ठ्याक्कै त्यही चाहिँ यसको कोभ्यालेन्ट बोन्डमा एड हुने हो क्या। र यो 2NaBr है। सायद हजुरले बुझ्नु पनि भयो होला हैन। अब अल्केन भनेपछि अब यो के भयो, इथेन भइहाल्यो माथिको चाहिँ, यो तलको चाहिँ अब ब्युटेन हुने भयो। ठ्याक्कै यो रिएक्सन भनेको कपी पेस्ट जस्तै हो क्या, जतिवटा युज भएको छ त्यति नै। ल म अब जस्तै कि अब हजुरहरूलाई एउटा क्वेसन जस्तै हो यो पनि गरिदिन्छु म हैन। जस्तै अब 2 क्लोरोप्रोपेन छ हैन, एउटा क्वेसन गर्दैछु। एउटा 2 क्लोरोप्रोपेन छ, Na ड्राई इथर भनेछ अरे, चाहिँ प्रोडक्ट के हो त भन्दाखेरि पहिला सुरु त अब 2 क्लोरोप्रोपेन भन्छ। प्रोपेन भन्छ कति र 3टा कार्बन एटम हैन, 3टा कार्बन एटम भयो। अब पोजिसन त 1 2 3 हुन्छ, 2 नम्बरमा Cl छ भनेर हाइड्रोजन छ, 2 क्लोरोको कुरा आइरहेछ, यहाँ CH3 नै भइहाल्यो, CH3 भइहाल्यो, 1 2 3 4 हैन। अब यसलाई Na ड्राई इथर गऱ्यो भने के हुन्छ भन्दाखेरि Na ले Cl लिएर जान्छ, एकछिन ल
एनले सिएल हेरेर जान्छ र यो चाहिँ ठ्याक्कै यसको माथि आउँछ प्रोडक्ट यस्तो हुने भयो CH3 CH त्यही हुने भयो त्यसकै माथि फेरि CH CH3 CH3 अब यसको नेमिङ कसरी गरे 1 2 3 4 लङ्गेस्ट चेन मैले यसरी लिए जसरी पनि लिन मिल्छ है यसमा र अब हाम्रो के हुने भयो यसमा दुईटा अल्काइल ग्रुप छ भनेपछि 1 2 र 3 नम्बरमा चाहिँ 2,3 डाइमिथाइल ब्युटेन है डाइमिथाइल ब्युटेन भयो अब वुड्स रियाक्सन पनि भयो अब अर्को इम्पोर्टेन्ट रियाक्सन के छ ओजोनोलाइसिस रियाक्सन म हजुरलाई त्यो पनि बुझाइदिन्छु र अरू पनि छ एक्वेस KOH एक्वेस NOH र एल्कोहोलिक KOH एल्कोहोलिक NOH एल्कोहोलिक KCN एजिसिएन तिनीहरूको बारेमा पनि पढ्छौँ र अब पहिला सुरु चाहिँ ओजोनोलाइसिसको कुरा गरौँ है त नर्मली धेरै जस्तोले ओजोनोलाइसिस बुझ्दैन क्या र म सिम्पली हजुरलाई ओजोनोलाइसिस के भनेर म बुझाउन गइरहेको छु है अब ओजोनोलाइसिस रियाक्सनमा के हुन्छ भन्दा होइन ओजोन है यति नाम छ ओजोन एकछिन है अब यति के हो ओजोन है अनि यतिकै लाइसिस भनेको छ है ओजोन भनेको के हो O3 लाइसिस भनेको ब्रेकडाउन ओजोनलाइसिस भनेको ब्रेकडाउन रियाक्सन हो के हुन्छ भन्छ यसमा वेनेभर अल्किन is reacted in the presence of ozone and ZnH2 okay it forms aldehyde plus ketone where the ketone is always branched हैन but the aldehyde is unbranched अब कस्तो हो भन्दाखेरि म एउटा एक्जाम्पल दिन्छु है त हजुरहरुलाई अब के भन्दाखेरि जस्तै मैले इथिन लिए है त इथिन हो ब्रेकडाउन त हुन्छ ब्रेकडाउन रियाक्सन भनेछ इन द प्रेजेन्स O3 ZnH2 अब यसमा चाहिँ के हो भन्दाखेरि यो जुन O3 छ नि यसरी ब्रेकडाउन हुन्छ के O3 चाहिँ एउटा अक्सिजन एटम फर्म हुन्छ एउटा O फर्म गर्छ है त एउटा अक्सिजन एटम अनि अर्को चाहिँ O फर्म गर्यो जुन यो O छ यो यसमा H2O मा गएर यसले के फर्म गर्छ भने H2O2 दैट इज हाइड्रोजन पेरोक्साइड फर्म गर्छ के है देयरफोर यसले हाइड्रोजन पेरोक्साइड फर्म गर्छ र बाँकी दुईटा O छ नि यो यता गएर इक्वली डिभाइड हुन्छ के जस्तो कि यो जहाँ डबल बोन्ड छ नि हैन त्यहाँ चाहिँ अब त्यो कार्बन एटम अट्याच भएको चाहिँ जहाँ कार्बन एटम अट्याच छ त्यहाँ चाहिँ 1:1 रेशियोमा डिभाइड गरे क्या यसले त्यो O2 लाई दुईटा अक्सिजन एटम हैन O2 एउटा अक्सिजन एटमले दुईटा चाहिँ डिभाइड गरे क्या 1:1 रेशियोमा है सो व्हाट वी गेट is that HCHO plus HCHO it is not mandatory हैन जहिले पनि यसले अल्किनले O3 ZnH2 सँग रिएक्ट गर्ने जहिले पनि एल्डिहाइड र किटोन मात्र फर्म गर्छ इट क्यान फर्म also form aldehyde and aldehyde also can form aldehyde and ketone as well as it can also form ketone and ketone है यसको लागि म डिफरेन्ट एक्जाम्पल्सहरु गर्दिन गइरहेको छु therefore यो इथिन हो अब म प्रोपिन लिए है त प्रोपिन लेट अस टेक प्रोपिन CH3 CH2 अब ओजोनोलाइसिस गर्दा ZnH2 भइहाल्यो अब नर्मली अब हाइड्रोजन हाम्रो मेकानिजम हजुरलाई बताइसकेको छु हैन के चाहिँ हो भन्दा O3 हो ओजोन हुन्छ त्यो ओजोनलाई अब हामीले O3 ओजोन हुन्छ जुन त्यो ओजोनलाई हामीले के भन्छ ओजोनलाई चाहिँ हामीले अब O2 र O बनाइन्छ हैन त्यो O2 चाहिँ अब 1:1 रेशियोमा डिभाइड भएर OO बन्छ हैन अनि O चाहिँ H2O मा जान्छ जुन H2O मा गएर त्यसले हाइड्रोजन पेरोक्साइड फर्म गर्यो हैन अक्सिजन अनि त्यसपछि चाहिँ त्यही हो हाइड्रोजन पेरोक्साइड बनेर उडेर गएर ग्यास बनेर ग्यास चाहिँ त नभनौं जस्ट हाइड्रोजन पेरोक्साइड बन्छ अनि त्यो अल्किन चाहिँ 1:1 रेशियोमा डिभाइड भयो त्यसले अल्डिहाइड फर्म गर्यो अल्डिहाइड अथवा किटोन फर्म गर्छ जस्तै अब यो रियाक्सनमा अथवा तलको अल्किनमा हेरे जस्तै त्यो के हो प्रोपिन
ब्रेकडाउन रियाक्सन हो अभियसली अब के हो एउटा O जान्छ यता एउटा O जान्छ सो वाट वी फर्म इज द्याट CH3CHO प्लस HCHO सो वाट आर द नेम अफ दिज है यो के भनेको मिथानोल यसको आइप्याक नेम यो आइप्याक नेम हो र यसलाई कमन नेम चाहिँ यसको फर्मल्डिहाइड है दिस विल यो कुरा चाहिँ हामीले अब अल्डिहाइड एन्ड किटोन्समा पढि नै हाल्छौँ यति कुरा त हजुरहरूले स्कुलमा नि पढ्नु कलेजमा नि पढ्नु भएकै हो होइन अल्डिहाइड किटोन्स भन्छ अब हामी अब यसको नेमिङ दिउँ है त यसले के भन्छ एसिटल्डिहाइड जसलाई के पनि भन्न सकिन्छ आइप्याक नेम के यसको इथानल भयो त्यसपछि यो के हो मिथानल सरी यसको बारे कमन नेम लेख्नु यो फर्मल्डिहाइड भइहाल्यो यो भनेको मिथानल है अब म एउटा अर्को इक्जाम्पल पनि लिन्छु लेट मी टेक ब्युटिन है ब्युटिन लिन्छ है त म CH3 CH2 CH डबल बोन्ड CH2 ब्युटिन लिनु चाहिँ के हुन्छ भन्दा O3 in the presence of ZnH2O ओजोन लाइसिस है त यसमा ओजोन लाइसिस कसरी हुन्छ भने ब्रेकडाउन है OO गयो हाउ डज रियाक्सन टेक्स प्लेस लाइक दिस CH3 CH2 मैले खाली एउटा अब फर्मल्डिहाइड फर्म गर्ने टाइपको वाला इक्जाम्पल गरेँ अब म हजुरलाई किटोन फर्म गर्ने वाला इक्जाम्पल देखाउँछु है त जुन नर्मली इक्जामहरुमा नि सोधिरहेकै हुन्छ है लाइक अल्डिहाइड र किटोन दुईटै भएको टाइपको सोध्छ क्या अब एउटा इक्जाम क्वेसन छ 2,3 डाइमिथाइल ब्युट 2 इन्च है त क्वेसन है अब हजुरलाई अब नेम लेख्न अलिक गाह्रो भइरहेको छ होइन कसरी लेख्ने त अब x प्लस y कसरी थाहा पाउने है त प्रोडक्ट त नर्मल 2 मार्क्सको क्वेसन हो अब के छ त्यहाँ डाइमिथाइल ब्युट भनेछ हैन डाइमिथाइल ब्युट भन्छ यहाँ अब दुईटा मिथाइल छ पोजिसन 2 र 3 मा छ भनेपछि ब्युट भनेपछि त टोटल कति भयो 1 2 4 वटा हुने भयो हैन 4 वटा हुने छ नम्बर 2 भनेपछि पोजिसन 1 2 3 4 छ है 1 2 3 4 छ अब 2 भनेपछि त अब इन भन्ने छ इन भनेपछि डबल बोन्ड अल्किन हैन डबल बोन्ड भइहाल्यो अब 2 र 3 पोजिसनमा के छ मिथाइल हैन CH3 CH3 भयो अब के भयो त यहाँ यो पनि CH3 भयो 1 2 3 4 डबल बोन्ड यसमा H हुने कुरै भएन अब यहाँ के भयो 1 2 3 4 है यसरी भयो अब हामीले ओजोन लाइसिस गरौँ है त अब ओजोन लाइसिस गर्दा के हुन्छ भन्दाखेरि ब्रेकडाउन गर्दा एउटा O यता जान्छ यता O यता जान्छ सो व्हाट विल बी फर्म इट विल फर्म अ कीटोन that is known to be which that is common name acetone यसले दुईटा फर्म गर्छ होस् म त हजुरलाई यसरी बुझाइन्छु CH3 डबल बोन्ड अब कसरी भयो त भन्दा अब डबल बोन्ड नै किन भयो भन्दाखेरि अब कार्बनले त अब अघि पनि भनिसकेँ मैले हैन चारवटा कोभ्यालेन्ट बोन्ड बनाउँछ अब एउटा अक्सिजन एटम गएपछि अब यहाँ डबल बोन्ड फर्म गरे नि त सो वी फर्म एसिटोन यसलाई के पनि भनिन्छ 1 2 3 प्रोपेन 2 1 हैन अब यो नलेखेर हामी डाइरेक्ट 2 यो पनि लेख्न मिल्छ तर अब हजुरलाई अब यसरी O डिभाइड गरेर गर्दा राम्रो किनभने मिस्टेक हुने चान्सेस चाहिँ कम हुन्छ क्या सकेसम्म दुईटा लेख्दा नि मिस्टेक चाहिँ हुने हैन है दुईटा लेख्ने राइट हो 2 लेख्दा नि राइट हो सकेसम्म 2 नलेखेर दुईटै लेख्दा चाहिँ सजिलो क्या आफू स्योर भयो नि त राइट हुन्छ भनेर क्वेसन हैन त्यसैगरी म अब अझै एउटा इक्जाम्पल अझै दुई तीनटा इक्जाम्पल गरिदिन्छु अनि हजुरहरूले एकदम क्लियर हुन्छ है अब जस्तै मैले के लिए भन्दा 2 मिथाइल ब्युट 2 ENA सेम अघि जस्तै हो C किनभने ब्युट छ चारवटा चाहियो अब सेकेन्ड पोजिसनमा के छ भन्दा जसरी गर्दा पनि भयो म यताबाट 1 2 3 4 पनि गर्न मिल्छ जसरी नि गरे जस्तै मैले माथि 1 2 3 4 गरे नि तलबाट चाहिँ 1 2 3 4 जसरी पनि गर्न मिल्यो हैन अब सेकेन्ड पोजिसनमा डबल बोन्ड छ
मिथाइल भनेछ। अब यो मिथाइल यहाँ माथि भइहाल्यो, 2 नम्बर पोजिसन मिथाइल भयो। CH3 डबल बोन्ड, सरी CH3 सिङ्गल बोन्ड डबल बोन्ड छ। अब भनेपछि CH हुन्छ यहाँ, अनि एउटा CH3 है। अब ओजन लाइसिस गर्दा H2O भयो। अब breakdown O है। So what we get the product is CH3 CHO plus CH3 C double bond O CH3। जेनरली हामीले लेख्दा चाहिँ हैन पहिला अल्डिहाइड लेख्ने चलन छ, अल्डिहाइड अनि त्यसपछि किटोन है। मैले जसरी यहाँ नम्बरिङ गरेँ नि, अब त्यो अनुसार त खासमा अब यहाँ पहिला ओ दिँदा त यहाँ किटोन के अरे एसिटोन यता हुनुपर्ने, अरे यो के अरे एसिटल्डिहाइड यता हुनुपर्ने हो। तर अब लेख्ने चलन चाहिँ अब मलाई सरहरूले सिकाउनु भयो हुन्छ चाहिँ अब अल्डिहाइड पहिला लेखिन्छ, त्यसपछि चाहिँ किटोन लेखिन्छ है। त्यो चाहिँ कन्फ्युज नहुनु होला। यसको फर्म कसरी भन्यो त बुझ्नु भयो होला नि होइन सबैजनाले। मेकानिजम त बुझ्नु भइसक्यो होला अब चाहिँ, किनभने ओएल एउटा लियो, एउटा ओएल लिन्छ, CH3 CHO भइहाल्यो, त्यो भनेको एसिटल्डिहाइड, जसलाई के पनि भनिन्छ भन्दाखेरि इथानल। अनि अर्को चाहिँ भनेको एसिड 1, द्याट इज अल्सो नोन टु बी प्रोपेन 1 इन टर्म्स अफ आइप्याक नेम हैन। मैले कमन नेम माथिको कमन नेममा तलको आइप्याक नेम हो। त्यस्तै गरी अब एउटा क्वेसन छ है, जस्तै अब we have to find X, that is ओजोनलाइसिस गरेको छ हैन। अब यसमा चाहिँ अब कसरी गर्ने क्या, अब यसले के भनेछ भन्दा क्वेसनले एसिटोन है, एसिटोन र फर्मल्डिहाइड दिन्छ। देयरफोर वी निड टु नो बोथ द हैन। हामीले चाहिँ के थाहा पाउनु पर्छ भने कमन नेम पनि थाहा भइराख्नुपर्छ। अब क्वेसनले अब यसरी सोध्न सक्यो नि त, we have to find X given is अब ओजोनलाइसिस गरेर एसिटोन र फर्मल्डिहाइड फर्म गरेर, जुन मैले माथिको अघि पनि भने जुन एल्डिहाइड र किटोने फर्मेटमा हुनुपर्छ भन्ने छैन रहेछ। सरी आई वाज रङ, आई थट लाइक द्याट है। हजुरले अब एसिड अगाडि किटोन पछाडि एसिड के अरे अगाडि किटोन पछाडि अल्डिहाइड निकाल्न पनि मिल्छ है। अब लेट्स गो टु द क्वेसन फर्स्ट। हाम्रो क्वेसनमा चाहिँ अब एसिटोन भन्यो नि त, अब एसिटोन भन्ने बित्तिकै के हो, प्रोपेन 2 हो नि हैन। प्रोपेन 2 अब के हुन्छ त्यसको स्ट्रक्चरल फर्मुला, सरी स्ट्रक्चरल फर्मुला CH3 चाहिँ फर्मल्डिहाइड हुन्छ H मिथानल र HCHO भयो हैन। अब यसरी त तपाईलाई गाह्रो हुन्छ हैन। सो मैले चाहिँ अब हजुरहरूलाई अब एक्स निकाल्ने तरिका सिकाउँछु है। अब यस CH3 लाई हैन हामीले यसरी लेख्न मिल्यो नि त, यसलाई यो माथिको एसिटोनलाई हामीले यसरी लेख्न मिल्यो। त्यस्तै गरी अब हामीले HCHO लाई नि यसरी लेख्न मिल्यो क्या हैन। के हुन्छ भन्दाखेरि यो यति चाहिँ हैन O2 ग्यास भएर उड्छ अरे हैन। यो चाहिँ यति चाहिँ अक्सिजन ग्यास भएर उड्छ हैन। यसको रिभर्स प्रोसेस बताएको है मैले, यसको रिभर्स प्रोसेस हो। फेरि यो रिभर्स प्रोसेसमा चाहिँ रिएक्टेन्टमा चाहिँ के हो कसरी निकाल्ने भन्दा चाहिँ यो दुईटा अक्सिजन चाहिँ O2 भएर अक्सिजन बनेर उडेर जान्छ। बाँकी अब अनसिमेट्रिकल अल्किन हो नि त हाम्रो, हामी किनभने ओजोनलाइसिस केलाई गर्छौँ, अनसिमेट्रिकल अल्किनलाई हैन। अनसिमेट्रिकल अल्किन हैन, सरी अल्किनलाई भनौँ न, अल्किनलाई गरिन्छ। देयरफोर यसको प्रोडक्ट के हुने भयो भने अब तल म लेख्छु एकचोटि पहिला CH3 डबल बोन्ड CH2 है हैन। अब यो भनेको प्रोडक्ट हाम्रो एक्स निस्क्यो, जसलाई के लेखिन्छ CH3 डबल बोन्ड CH2 है। अब यसको के भयो त, हाम्रो नेमिङ के हुने भयो, 1 2 3 2 मिथाइल प्रोपिन। अब यसरी हामीले एक्स निकाल्न सकिन्छ क्या, रिएक्टेन्ट साइडको क्या। प्रोडक्ट दिएको हुन्छ हाम्रो, यसरी प्रोडक्ट दिएको हुन्छ हैन। कमन नेममा पनि दिन सकिन्छ, कहिलेकाहीँ आइप्याक नेममा पनि दिन्छ। अनि यसरी हामीले निकाल्न सक्यो। त्यही हो, त्यही भएर त्यसरी हामीले कमन नेम चाहिँ याद चाहिँ गर्नुपर्छ। कमन नेम याद भयो, कमन नेम र त्यसको
आइप्याक नेम याद भयो भने चाहिँ मजाले स्ट्रक्चरल फर्म भनेर लेख्न सकिन्छ। जसरी मैले लेख्न सकेँ यहाँ होइन। एसिटोन भनेको के प्रोपेन 2 1 प्रोपेन 2 1 भनेको पछि प्रोपेन 2 1 भनेपछि ठ्याक्कै लेख्न सक्यो स्ट्रक्चरल फर्मुला। अनि मैले त्यसलाई फेरि त्यही फर्मुलालाई यसरी त्यही प्रोपेन 2 1 लाई मैले तल जसरी लेखेछु नि जुन सबै यस्तो जुन तल लेखेछु नि यो यसरी लेखेर होइन अब यो O2 ग्यास फाल्ने क्या। यसो गर्दा चाहिँ रियाक्टेन्ट साइडको निकाल्दा चाहिँ अब यो O2 ग्यास बनेर उडेर जाने भनेर बुझ्ने। अनि त्यहाँबाट चाहिँ अनि यसरी ट्रिटमेन्ट लगाएर यसरी अनि मैले एक्स निकालेँ। यो जुन राइट छ। त्यस्तै गरी अब मैले अझै एउटा क्वेसन छ होइन। अब अझै एउटा क्वेसन छ। अब फर इक्जाम्पल यो छ क्वेसन होइन। एक्स निकाल भनेछ ओजोन लाइसिस। अब ओजोन लाइसिस भन्छ एक्स अभियसली त्यो अल्किन भन्ने थाहा भइहाल्छ हामीलाई होइन। अब के छ भन्दा चाहिँ क्वेसन छ एसिटोन र पेन्टेन। यो चाहिँ मैले यतिकै क्वेसन दिएको है पेन्टेन 2 भनेर। अब हल्का गाह्रो जस्तो देख्छ होइन केही पनि छैन सिम्पल छ। अलिकति गाह्रो पनि कहिलेकाहीँ गऱ्यो भने गर्न सजिलो हुन्छ। मैले माथिको चाहिँ बेसिक हो होइन। यो हजुरले यति बुझ्नुहोस् पहिला। यति बुझेपछि यो गर्न सकिहाल्छ केही छैन। यो भनेको CH3 C11O CH3 है प्रोपेन 2 1। अब पेन्टेन भनेछ होइन पेन्टेन 2 1 भनेछ होइन। भनेपछि कति पेन्टेन भनेपछि 5 वटा 1 2 3 4 5 होइन। अब 1 यहाँबाट स्टार्टिङ गरौँ त नम्बरिङ 1 2 3 4 5। अब 2 मा चाहिँ 1 भने चाहिँ किटोन यता फर्म भइरहेछ। सो वाट वुड बी द स्ट्रक्चरल फर्मुला इट विल बी लाइक दिस होइन। अब मैले अघि जस्तै भने नि अब हामीले यसलाई यसरी पनि लेख्न मिल्छ नि त होइन। डबल बन्ड O प्लस C डबल बन्ड O माथि CH3 गयो। त्यही सेम हो एउटै कुरा खालि मैले अलिकति फरक गरेर लेखेको मात्र। यसलाई यो O2 ग्यास सरी O2 ग्यास उडेर जान्छ अक्सिजन। अब यति चाहिँ के हुने भयो CH3 CH3 यो डबल बोन्ड चाहिँ रहन्छ है। फेरि यहाँ डबल बोन्ड चाहिँ हुन्छ नि फेरि डबल बोन्ड CH2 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 CH3 होइन। सो आवर एक्स विल बी दिस। यो भनेको हाम्रो एक्स हो होइन। अब नम्बरिङ गर्दा हामीले जेनरली लिस्टबाट गरौँ न होइन। अब मैले 1 2 3 यो गर्दा चाहिँ अलि रङ हुन्छ क्या। किनभने पोजिसन त्यहाँ 4,5 डाइमिथाइल हुने भयो नि त। अनि यो अल्किनको पनि के अरे 1 2 3 4 5 हेक्जिन पनि पोजिसन 4 मा आउने भयो। यो अलि मानिँदैन है। हाम्रो चाहिँ यो रङ हुन्छ। त्यसो सकेसम्म नजिकको लङ्गेस्ट चेनमा नजिक एकदम थोरै नम्बरिङ लिस्ट नम्बरिङबाट हेर्नु पऱ्यो क्या। जहाँ थोरैबाट सजिलो छ। अब यहाँ के हुन्छ अब कतिवटा छ टोटल 1 2 3 4 5 6 टोटल नम्बर अफ कार्बन एटम 6 हेक्स फर्म हुन्छ। 2,3 मा पोजिसनमा मिथाइल छ। 2,3 डाई दुईटा छ नि त डाइमिथाइल हेक्सको पोजिसन चाहियो किनभने ब्युटबाट त गनिन्छ नि त प्रपबाट नै हामीले प्रपै नभनौँ न। अब अल्किनको पोजिसनिङ 2 मा परेछ नि त। सो देयरफोर वी युज X2ENE अब यही नै हो इक्जाम्पल्सहरू होइन। अब ओजोन लाइसिस धेरै गाह्रो मान्छ मान्छेहरूलाई त सिम्पल छ क्या ओजोन लाइसिस। यो भनेको के भन्दाखेरि ओजोनलाई O3 लाई ब्रेकडाउन गऱ्यो O2 हुन्छ 1:1 रेसियोमा बाँडिदियो। जुन अल्किन छ त्यो 1:1 रेसियोमा बाँडिदियो 1:1 रेसियोमा बाँडिदियो। र जुन एउटा O हुन्छ त्यो चाहिँ H2 मा गएर एड भएर हाइड्रोजन पेरोक्साइड फर्म गर्छ होइन। त्यो लेख्नु जरुरी परेन। र जुन अल्किन अनुसार अब के फर्म गर्छ भन्ने कुरा थाहा हुन्छ है। अब खालि फर्मल्डिहाइड पनि फर्म गर्न सक्छ। फर्मल्डिहाइड किटोन पनि फर्म गर्न सक्छ। किटोन पनि फर्म गर्न सक्छ। जस्तै हामीले देख्यौँ नि होइन। अब यसमा अल्डिहाइड फर्म गरिरहेछ। अल्डिहाइड्सहरू मात्र फर्म गरिरहेछ। यसमा नि अल्डिहाइड्सहरू मात्र फर्म गरिरहेछ। यसमा नि अल्डिहाइड्सहरू मात्र फर्म गरिरहेछ होइन। यसमा चाहिँ खालि किटोन फर्म गरिरहेछ। म ट्रिपल टिकले किटोन बुझाइरहेको छु है।
अब यसमा अब यसमा त दुइटै फर्म गरिरहेछ अब यो यसमा त दुइटै फर्म गरिरहेछ लाइक अल्डिहाइड पनि फर्म गरिरहेछ किटोन पनि फर्म गरिरहेछ है। अब ल अब अर्को इम्पोर्टेन्ट रियाक्सन भनेको हाम्रो एक्विस केओएच एक्विस एनओएच को छ है। अझै छ रियाक्सनहरू त त्यही पनि अझै इम्पोर्टेन्टहरू चाहिँ बल्ल आउँदैछ यिनीहरू चाहिँ खाल्छु खालि यो पनि इम्पोर्टेन्ट हो कन्सेप्ट पनि बुझाउन खोजेको मैले ट्रिकहरू दिन खोजेको होइन कसरी इनकेस बिर्स्यो भने पनि के कसरी गर्ने भन्दा यति चाहिँ O2 इभल्भ हुन्छ भनेर बुझेर निकाल्न सक्यो कसरी अनि O3 को मेकानिजम भने त्यसरी यसको मेकानिजम बुझाउन खोजेको हो मैले खासमा त्यही हो ट्रिक्स पनि मैले भनिहालेँ। अब अर्को रियाक्सन छ एक्विस केओएच अथवा एक्विस एनओएच होइन जसलाई हामीले के पनि भन्न सकिन्छ सब्स्टिट्युसन रियाक्सन। यसको रियाक्सन हामीले नर्मली सब्स्टिट्युसन रियाक्सन भनिन्छ है। त्यस्तै गरी अब अर्को छ एउटा एल्कोहोलिक केओएच अर एल्कोहोलिक एनओएच है यही झुक्किने हो क्या हामी यो एक्यु एक्वस र एएलसी एल्कोहोलिक यति कुराले हामी कन्फ्युज हुन्छ एक्जाममा अनि रङ गरिरहेको हुन्छ कि इभन इट्स भेरी इजी होइन। एक्वस भन्ने बित्तिकै के याद गर्नु पर्यो सब्स्टिट्युसन रियाक्सन एक्वसमा के आउँछ एस एक्वस सरी एक्वसमा एस आउँछ नि त देयरफोर इट इज यो एसबाट हामीले के याद गर्नु पर्यो भने सब्स्टिट्युसन रियाक्सन क्या। अब एल्कोहोलिक भन्छ अब इलिमिनेसन यसमा त के त्यो टर्म त छैन अब निमोनिक जस्ट एक्वसमा एस आएपछि त्यो सब्स्टिट्युसन बुझ्नु पऱ्यो क्या। अब एल्कोहोलिक आएपछि त अब त्यो भनेको यसलाई चाहिँ इलिमिनेसन रियाक्सन भनिन्छ मैले भन्न बिसारेछ यसलाई इलिमिनेसन रियाक्सन भन्छ। इलिमिनेसन रियाक्सनलाई हामीले अर्को टर्म पनि के भन्न सकिन्छ नि त डिहाइड्रो हेलोजिनेसन डिहाइड्रो हेलोजिनेसन रियाक्सन है। अब म फर्स्टमा चाहिँ के भन्छु भन्दा एक्वस केओएच र एक्वस एनओएच को बारेमा भन्छु त्यसपछि म एल्कोहोलिक केओएच र एल्कोहोलिक एनओएच को बारेमा भनिदिन्छु। सो हाउ डज इट वर्क एक्वस एनओएच जस्तै कि कुनै पनि हेलो अल्केनलाई होइन जस्तै अब एउटा इक्जाम्पल लिउँ क्लोरोइथेन युज गर्दै होइन मैले होइन क्लोरोइथेनमा अब एक्वस केओएच रियाक्ट गऱ्यो भने के गर्छ भन्दा KCl लिएर जान्छ र यसले के फर्म गर्छ अल्कोहल फर्म गर्छ क्या CH3CH यसको मेन प्रोडक्ट के भयो यो मेन प्रोडक्ट भइहाल्यो होइन तर हाम्रो साइड प्रोडक्ट चाहिँ के हुन्छ भन्दा KCl यो जुन लेख्न नेसेसरी छैन यो मेन प्रोडक्ट लेखे पुग्छ है त्यही पनि लेख्दा राम्रो भन्छु म साइड प्रोडक्ट तर आफूलाई आउँदैन कन्फर्मेसन छैन भने चाहिँ नलेख्नु किनभने रङ लेख्यो भने मार्क्स काटिने चान्सेस हुन्छ र मेन जुन सोधेको प्रोडक्ट छ त्यो लेख्यो भने नि फुल मार्क्स पाइन्छ है। यही हो अब खासै गाह्रो चाहिँ छैन एक्वस केओएच भन्ने बित्तिकै के याद गर्नु पर्यो भन्दा त्यो सब्स्टिट्युसन रियाक्सन हो त्यसले एक्वस केओएच युज गर्ने बित्तिकै अल्कोहल फर्म गर्छ जस्तो यो ओएच टर्म आयो नि त ओएच भन्ने बित्तिकै त अल्कोहल फर्म गरिदियो क्या अनि त्यो जुन सल्ट फर्म गर्दै KCl भने चाहिँ सल्ट फर्म गर्यो एउटा साइड प्रोडक्टको त खासै त्यो याद गर्नु परेन यही हो एक्वस केओएच भनेको यही हो। अब अल्कोहोलिक केओएचमा चाहिँ अलिकति गाह्रो छ। अब इलिमिनेसन रियाक्सन हामीले के भन्छ डिहाइड्रो हेलोजिनेसन पनि भन्न सकिन्छ है। डी टर्म भनेको के हो रिमुभल है रिमुभल अफ के हाइड्रो भनेपछि के त हाइड्रोजन द्याट इज H होइन। अब हेलोजन भनेछ नि त हेलोजन भन्ने बित्तिकै के एक्स होइन H यता एक्स भइहाल्यो। अब हाइड्रोजन चाहिँ बिटापट्टिबाट चाहिँ होइन बिटा साइडको कार्बन एटममा भएको हाइड्रोजनले चाहिँ डबल बोन्ड फर्म गर्ने भनेर बुझिन्छ नर्मल्ली होइन डबल बोन्ड द्याट इज अल्किन फर्म गर्ने हो एल्कोहोलिक केओएचको युज चाहिँ। अब हेलोजन विच द कार्बन एटम विच इज कनेक्ट टु द हेलोजन चाहिँ त्यो अल्फा हुन्छ क्या त्यसको बिसाइड्समा भएको चाहिँ बिटा हो
त्यसरी बुझ्नु र त्यही नै हो हैन। अब मैले लेटेस्ट टेक एन इक्जाम्पल, म एउटा इक्जाम्पल दिन्छु। जस्तै अब मैले एउटा हेलो अल्किन युज गरेँ चाहिँ CH3 CH2 Cl है अघि जस्तै, तर के युज छ एल्कोहोलिक KOH, अल्कोहोलिक है, अल्कोहोलिक छ यहाँ टर्म। फेरि के अब फेरि हजुरहरूले यो नहेर्ने, अब इक्जाममा चाहिँ फटाफट अब एन्सर्स देख्दा चाहिँ यो नै नोटिस गरेर आउँदैन क्या। अब एक्वस केओच भने चाहिँ ठिक छ, त्यसले OH सब्स्टिट्युट गर्छ KCl दिन्छ, तर एल्कोहोलिक केओचमा चाहिँ के हो भन्दाखेरि जुन हेलोजन छ नि, जुन हेलोजनसँग कनेक्टेड भएको कार्बन एटम छ नि, त्यो चाहिँ के हो त अल्फा, बाँकी अरू भनेको त बिटा भइहाल्यो। जुन पर्टिकुलर कनेक्टेड छ नि त्यसलाई चाहिँ पर्टिकुलर कार्बन एटम जुन हेलोजनसँग कनेक्टेड छ त्यो जहिले अल्फा हो, बाँकी चाहिँ बिटा हुन्छ है। सो के भन्छ भन्दाखेरि जहिले पनि यसले के फर्म गर्छ अल्किन है, बिटामा गएर अल्किन बनिदिने हो। अब कसरी हुन्छ भन्दाखेरि ल म हजुरहरूलाई देखाइदिन्छु है। CH2 यसलाई यही माथिको CH3 CH2 Cl यसरी लेख्न मिल्छ क्या, यो चाहिँ भनेको CH2 Cl, यसमा Cl है, यो HCl जान्छ, HCl गएपछि त अब कार्बनको त बोन्ड त गयो हैन, बोन्ड गयो भनेपछि अब हामीले के हो लेख्नु भयो, डबल बोन्ड त लेख्नै पर्यो हैन। त्यही भएर CH2 डबल बोन्ड CH2 भयो क्या। चारवटा बोन्ड त जसरी नि फुलफिल गर्नै पर्छ कार्बनले, देयरफोर यो अल्किन बनिदियो क्या। HCl जान्छ एल्कोहोलिक KOH को युजमा, यसरी बुझ्न सकिन्छ है। अब म एउटा अब कुन इक्जाम्पल लिदिउँ त भन्दा राइट अफ, अब म डिफ्रेन्सिएट गर्न सिकाउँछु हजुरलाई है, कसरी बुझ्ने त भन्दा CH3 CH CH3 Br छ है त, एउटामा एल्कोहोलिक KOH, अर्कोमा एक्वस KOH है त। हामीले यसको ठाउँमा एल्स वी क्यान युज एल्कोहोलिक NaOH पनि है, रङ चाहिँ हुँदैन, मेकानिजम एउटै हो रियाक्सनको, एल्स वी क्यान युज एक्वस NaOH। फर्स्टमा त हामी एल्कोहोलिक KOH को रियाक्सन हेऱ्यौँ है त, रियाक्टेन्ट साइडमा यो अल्फा कार्बन भयो हैन, यो बिटा कार्बनहरू भयो क्या बाँकी चाहिँ। अब अल्फा कार्बनमा गएर के हेर्नु पर्यो भन्दा हामीले डबल बोन्ड फर्म गर्ने हो नि त, डबल बोन्ड फर्म गर्नु छ। देयरफोर रियाक्सन चाहिँ हाउ डज इट टेक प्लेस भन्दा चाहिँ CH3 CH but forms a double bond CH2 हैन। हाउ डज द रियाक्सन टेक्स प्लेस भन्दा अब यसैलाई नै म CH3 CH हैन, CH सरी एकछिन है, हजुरलाई कन्फ्युज हुन्छ फेरि, माथि H यता Br छ, यता चाहिँ CH2H, यो HBr लिएर गइहाल्यो, डबल बोन्ड त चाहियो नि त हैन, भन्नाले चारवटा बोन्ड फिक्स गर्नु पर्यो कार्बनले, यो गयो तलको हटेपछि त यहाँ डबल बोन्ड चाहिएन, त्यसरी आएको हो है, यसरी आएको हो। देयरफोर यो रियाक्ट भएपछि अल्कोहोलिक केसँग यसले फर्म गर्छ अल्किन, द्याट इज प्रोपिन हैन। अब एक्वस केसँग त सिम्पल छ, KBr लिएर जान्छ, KBr लिएर गइहाल्यो, OH आउने भयो, इट फर्म्स सेकेन्डरी अल्कोहल, जस्ट लाइक आई टोल्ड अलरेडी अब सेकेन्डरी हालो अल्कोहल छैन, दुईवटा अल्काइल ग्रुपले चाहिँ सेकेन्डरी अल्कोहल बनेन त, सेम सेकेन्डरी हालो अल्किन जस्तै सेकेन्डरी हालो अल्किन हो नि त यो हैन। सेकेन्डरी हालो अल्किन भनेपछि सेकेन्डरी अल्कोहल फर्म गरे यसले, किनभने दुईवटा अल्काइल ग्रुप छ साइड साइडमा सेम अल्काइल ग्रुप्स, देयरफोर इट फर्म्स, यसलाई चाहिँ के भन्छ यसको नेमिङ प्रोपेन
टु ओल हैन यसको माथिको प्रोपिन भइहाल्यो यसको के भयो टु ब्रोमो प्रोपेन माथिको है ल यसरी हामीले गर्न सकिन्छ सिमिलरली अब एल्कोहोलिक अर्को छ एउटा एल्कोहोलिक केसियन र एल्कोहोलिक एजिसियन हैन एल्कोहोलिक केसियनले जहिले पनि हैन सायनाइड दिन्छ यति कुरा याद गर्नु एल्कोहोलिक एजिसियन युज हुन्छ भने त्यसको अपोजिट एनसी दैट इज आइसोसायनाइड फर्म गर्छ है अब लेट्स गो टु द रिएक्सन्स दैट वी विल बी डुइङ अबाउट क्वेशन्स है अब क्वेशन्समा जाम हैन अब क्वेशन्स चाहिँ कसरी सोधेको छ लेट मी सी एकछिनलाई लेट मी पज फर अ व्हाइल ल है त अब म अस्मिताको ओल्ड इज गोल्डबाट हेरिरहेको छु हैन अब क्वेशन नम्बर 4 छ 2073 सप्लिमेन्ट है क्वेशन नम्बर 9 मा सोधेको रहेछ अब एन अल्किन ए undergoes addition with के भनेछ भन्दाखेरि addition with HBr to give B when B is heated with sodium in presence of diether it gives के भनेछ भन्दाखेरि 2,3 dimethyl butane identify A and B now again repeat हैन अब यो old is gold भनेर राखेको छु मैले टपिक लेट्स सी है क्वेशन नम्बर 4 को छ 2073 सप्लिमेन्ट क्वेशन नम्बर 9 को अब के भनेछ एन अल्किन A undergoes addition to give B when B is heated with sodium in presence of dry ether it gives 2,3 dimethyl butane सिम्पल छ नि हैन क्वेशन हेर्दा कस्तो गाह्रो जस्तो के त सिम्पली बुझ्ने क्या जस्तै ए छ भने चाहिँ ए अल्किन हो रिएक्सन एडिसन विथ HBr भनेछ बी दिन्छ बी एनहाइड्राइडसँग रिएक्ट गर्ने 2,3 डाइमिथाइल ब्युटेन अब हामीले त रिएक्टिभ निकाल भनेछ हैन अब हामी के गर्नु पर्यो प्रोडक्टबाट जानु पर्यो प्रोडक्ट भने के छ त अब यहाँ के छ भन्दाखेरि अब ब्युटेन छ CH3 माथि CH3 भइहाल्यो CH3 भइहाल्यो 2 3 मा 3 पोजिसनमा CH3 है त यो फर्म गरेछ अब एनहाइड्राइथर भनेछ एनहाइड्राइथरमा के हुन्छ याद गर्नुस् अब RX भनेछ नि त हैन RX भन्ना सरी अल्काइल हाइड्राइड युज हुन्छ नि त अल्काइल हाइड्राइड कुनै पनि अल्काइल हाइड्राइड युज भइरा हुन्छ अब एनहाइड्राइथर हुन्छ हैन एनहाइड्राइथर भनेपछि के हुन्छ प्रोडक्ट अब कपी पेस्ट हो नि त एनहाइड्राइथरको पेजेसनमा भन्छ एउटा मात्र भयो अब यहाँ अगाडि के छ त के युज गर्छ Br हैन अब पक्कै पनि हाम्रो हेलोजन के हुने भयो त्यसमा CH3 CH CH3 Br हुने भयो क्या हेलोजन Br छ नि त यहाँ जस्तै पक्कै पनि यो अल्काइल हाइड्राइड Br हुने भयो अब यसको अल्काइल हाइड्राइड के अब यसको नेमिङ कसरी गर्न सकिन्छ यसको नेमिङ कसरी गर्न सकिन्छ भन्दा एकछिन ल कसरी गर्न सकिन्छ भन्दा 1 2 3 है सो के हुने भयो 2 ब्रोमो प्रोपेन अब अल्किन कसरी बन्यो त भने HBr मात्र भनिन्छ भने चाहिँ के त मार्कोभ-निकोभ रुल याद गर्नुस् H loves H भनेछ हैन obviously के हुने भन्दाखेरि जुनमा जस्तो कि अब यो यसको के हुने भन्दा CH3 CH डबल बोन्ड CH2 यो हुने भयो यसको रिएक्सन भन्नाले यो रिएक्ट भएर HBr फर्म हुने भयो भनेपछि के हुने भयो त प्रोप 1ene है प्रोप 1ene फर्म गर्यो सो A र B कसरी आइडेन्टिफाई भयो यसरी मैले माथि गरे नि हैन प्रोडक्ट चाहिँ यसरी लेखियो अब एनहाइड्राइथर भनेछ नि त एनहाइड्राइथर भनेपछि त के हुने भयो यो कपी पेस्ट एनहाइड्राइथर भनेपछि त अब हेलोजन के युज भएको छ थाहा छैन नि हैन अब हेलोजन कुन युज थाहा छैन हामीलाई सो Br भनेर हामीले थाहा छ नि त किनभने HBr सँग रिएक्ट भएर B आको छ भनेपछि त्यो Br नै हुने भयो therefore Br भएपछि we will get product like this हैन
ब्रेक भयो नि त ब्रेक भएर यसरी नेमिङ चाहिँ कसरी गरे 1 2 3 हैन 1 2 3 त गर्न मिलेन नि त जस्तै अब 1 2 त्यस्तो मिलेन नि त हैन देयरफोर हाम्रो नेमिङ चाहिँ 1 2 3 भएर गयो अब त्यस्तै गरी अब मार्कअप निकोल्स रुल हो आर रो आर त युज छैन देयरफोर इट फर्म्स unsymmetrical alkene though anti-Markov Nichols also uses negative forms अगर त्यसको रिएक्टेन्ट साइडमा अनसिमेट्रिकल अल्किन हुन्छ तर हामीहरूले चाहिँ के गर्यो भन्दा आरओआर यु छैन देयरफोर इट इज एच लभ्स एच भन्यो हैन जहाँ जुन साइडमा एच कम छ त्यहाँ गएर डबल बोन्ड फर्म भएछ अल्किन फर्म गर्छ त्यस धेरै धेरै पनि बुझ्नु पर्दैन एन्टो के अरे मार्कov निकोल्स रुल भयो अब सिमिलरली अब नेक्स्ट क्वेसन हेरौँ है त 5 नम्बरको के छ त 2005 2073 को सेट सी क्वेसन नम्बर 9 मा क्वेसन है त के भनेछ भन्दा क्वेसन यस्तो छ CH3Br AgCN alcoholic AgCN forms A then for the reduction what we get is B रे अब यो अघि मैले माथि भनिसकेँ नि अल्कोहलिक AgCN भन्ने बित्तिकै अब कुनै पनि अल्कोहलिक AgCN छ नि के भन्नुपर्छ आइसोसाइन अरे CN छ भने अल्कोहलिक AgCN हुन्छ नि NC हुन्छ क्या CH3NC है त फर्दर रिडक्सन कसरी गर्छ भन्दा हैन रिडक्सन कसरी हुन्छ भन्दा हैन हाइड्रोजन कसरी डिभाइड हुन्छ भने 1:3 को रेशियोमा है कसरी अब हाइड्रोजन यो जुन LH4 मा जुन यो चारवटा हाइड्रोजन छ नि 1:3 रेशियोमा बाँडिन्छ भने चाहिँ के फर्म गर्छ त भन्दा CH3 NHCH3 है यसलाई चाहिँ के भन्छ यसको नेमिङ के हुन्छ N मिथाइल मिथानामाइन किनभने त अमाइन हो नि त मिथानामाइन कसरी भन्दा हैन जुन NH छ नि जुन यो जुन अल्काइल ग्रुपसँग एड छ नि त जुन त्यसरी N मिथाइल भयो एउटा C मात्र CH3 छ इट इज मिथानामाइन सरी मैले अलि रङ भने सरी माई ब्याड यस्तो हो यसको नेमिङ चाहिँ कसरी गर्ने भन्दाखेरि हैन जो N छ नि त हैन यहाँ N मिथाइल यो जुन N मिथाइल भयो मिथानामाइन अमाइन ग्रुप हो नि त यो देयरफोर N मिथाइल मिथानामाइन भइहाल्यो अब यो यसको नेमिङ चाहिँ अब A को चाहिँ नेमिङ कसरी गर्ने भन्दा मिथाइल आइसोसाइनाइड यो मैले फेरि भनिदिन्छु यो कसरी भयो भन्दाखेरि CH3 एकछिन ल CH3 NH3 N देखिहाल्यो NH छ नि त यो मिथानामाइन हो नि त N मिथाइल यो N मात्र हेर्ने NH हेर्ने क्या NH भनेपछि मिथानामाइन क्या डेरिभेटिभ्स अफ अमोनिया अमाइन N मिथाइल मिथानामाइन भयो अब नेक्स्ट क्वेसन हेरौँ C के छ आइडेन्टिफाई A and B in the following sequence भनेछ 2073 को set D question number 9 identify A and B in the following sequence of the reaction and give their IUPAC name के छ reaction भन्दा CH3 CH double bond CH2 HBr A Na dry ether मा हिट गर भनेछ हैन ड्राई इथर भनेछ सिम्पल भयो नि त अल्किन छ यो भनेको के मार्कov निकोल्स हो यति भनेको मार्कov निकोल्स रिएक्सन हो देयरफोर H लभ्स H के हुने भयो त HBr गर्दा यही रिएक्सन CH3 CH गर्दा के हुने भन्दा CH3 जहाँ H बडी छ त्यहाँ गएर H एड भयो त्यहाँ गएर नि हेलो अल्किन एड भयो सरी हेलो अल्किन माई ब्याड हेलोजेन गरेर एड हुने भयो हैन मार्कov निकोल्स एभ्रीवन नोज दैट अब Na ड्राई इथर भन्दा चाहिँ NaBr लिएर जान्छ र ठ्याक्कै कपी पेस्ट CH3 CH CH3 CH CH3 CH3 प्रोडक्ट यस्तो आउने भयो A र B नेमिङ कसरी गर्ने A को भन्दाखेरि 2 ब्रोमो प्रोपेन किन भन्दा
तीनटा लङ्गेस्ट चेन हेऱ्यो 1 2 3 गरियो 2 ब्रोमो भइहाल्यो 2 को पोजिसनमा 2 पोजिसनमा ब्रोमो छ अब तीनटा कार्बन एटम हुन्छ प्रोपेन हुने भयो अब एनएड्राइथीको केसमा त्यही भयो एनएड्राइथी युज गर्ने कपी पेस्ट एनएबिआर लिएर जान्छ साइड प्रोडक्ट के अरे एनएबिआर यसलाई ब्यालेन्सिङ गर्न जरुरी छैन यसको चाहिँ के हुन्छ नम्बरिङ एन 2 3 4 के हुनुभयो 2,3 डाइमिथाइल ब्युटेन प्रोडक्ट ल अब हामी यस्तै टाइपको क्वेसन हेर्दै जान्छौँ हैन अब म माथिको रिएक्सनहरु अनुसारको क्वेसनहरु गरेर हो म अब ल म 7 नम्बर पनि हेर्दिनु न त के छ त भन्दा 2072 को सप्लिमेन्टमा सोधेको क्वेसन है त क्वेसन नम्बर 9 के छ भन्दा जेनरली यो हेलो अल्किन्सको क्वेसन नम्बर 9 मा सोधिरा हुन्छ हैन सो यु डोन्ट हैव टु वरी अबाउट दिस क्वेसन नम्बर 9 मा पनि सोधिरा हुन्छ र क्वेसन नम्बर 2 मा पनि सोधिरा हुन्छ है जेनरली चाहिँ क्वेसन नम्बर 9 र 2 मा सोधिरा हुँदो रहेछ धेरै जस्तो ल अब क्वेसन नम्बर 9 मा के छ राइट डाउन द स्ट्रक्चर एन्ड आइयुप्याक नेम सेकेन्डरी हेलो अल्किन C3H7X and what happens when the secondary हेलो अल्किन is heated with Na in presence of dry ether भन्ने छ है अब यसको स्ट्रक्चर लेख भनेछ हैन हामीलाई के भयो भन्दाखेरि अब कतिवटा छ सी अब हामीले के भनिन्छ यो सेकेन्डरी हेलो अल्किन भन्छ है सेकेन्डरी हेलो अल्किनमा के हुन्छ मैले अघि माथि पनि बताइसकेको थिएँ के चाहिँ हो भन्दा हैन हेलो अल्किन चाहिँ हैन CH3 CH भन्नुको चाहिँ मतलब दुई carbon atom which is that the alpha carbon atom हैन that is connected to the halogen and therefore the remaining दुईटा bond चाहिँ त्यसको हैन अल्काइल ग्रुपसँग सेम अल्काइल ग्रुपसँग अट्याच हुनु पर्यो क्या सो द स्ट्रक्चर फर्म विल बी लाइक दिस एन्ड therefore we can अब यो x त थाहा छैन नि त हामीलाई हैन x भनेको छ त्यसो अब हेलोजन हेलो ग्रुप हो अब हामीले Cl भए क्लोरो भनिन्थ्यो हैन Br भए ब्रोमो भनिन्थ्यो I भएको भए आयोडो भनिन्थ्यो अब x हो therefore we are going to write hello हैन 1 2 3 2 हेलो प्रोपेन है यसको स्ट्रक्चर लेख भने चाहिँ यसको आइयुप्याक नेम 2 हेलो प्रोपेन हुने भयो र अब यो स्लाइड चाहिँ के भनेछ क्वेशनले चाहिँ Na म यही कुराले फेरि लेखिदिन्छु किनभने एक्जाममा फेरि हजुरहरूले यही लेख्न पाइन्न कि यसैलाई नै रिएक्सन गरेको देखाउँ भन्दा छुट्टै क्या यसरी CHX CH3 इन द प्रेजेन्स अफ Na ड्राई इथर म ड्राई इथरलाई डी भनेर लेखेको छु है र हजुरले ड्राई इथर लेखेको हाम्रो हिट गरिन्छ नि त के भन्छ त NX लिएर जान्छ अब यो यसको ठ्याक्कै कपी पेस्ट माथिको एकछिन है ठ्याक्कै माथिको कपी पेस्ट हो यसमा चाहिँ CH3 CH3 कपी पेस्ट भन्नु नै यसरी के यसरी जाने हो अनि चाहिँ के भन्नुमा 2,3 डाइमिथाइल ब्युटेन है अब नेक्स्ट क्वेशन छ 2072 सेट सी को क्वेशन नम्बर 9 के भन्छ अ हेलो अल्केन एम एकछिन ल अब अर्को क्वेशन चाहिँ के रहेछ भन्दाखेरि अ हेलो अल्केन एम reacts with aqueous NaOH to give isopropyl alcohol है त isopropyl alcohol what major product would you get when M is heated with N in presence of diether है अब आइसोप्रोपाइल अल्कोहल के हो त है फेरि यसो लेख्दिम आइसोप्रोपाइल अल्कोहल भन्ने बित्तिकै के हो त भन्दाखेरि तीनटा यसमा चाहिँ तीनटा हाम्रो के भन्छ कार्बन एटम छ नि त प्रोपाइल भन्ने बित्तिकै C आइसो भन्ने बित्तिकै के त
जहाँ हाम्रो तपाईँको के भन्दाखेरि अल्काइल ग्रुपले कार्बन एटम कनेक्टिङ फङ्सनल ग्रुप होइन, जुन फङ्सनल ग्रुपमा अट्याच भएको कार्बन एटम जुन फङ्सन ग्रुपमा एड भएको कार्बन एटम छ नि त्यसको बाँकी बोन्डमा चाहिँ कनेक्टेड भएको कार्बन एटम्सहरू चाहिँ भन्न खोजेको मतलब तिनीहरू चाहिँ अल्काइल ग्रुपको हुनु पऱ्यो भन्ने चाहिँ आइसो भयो क्या। आइसो चाहिँ यसरी थाहा पायो होइन। आइसो भन्ने चाहिँ सेकेन्ड्रीमा बढी आइसो चाहिँ सेकेन्ड्रीमा आइरहेको हुन्छ नि त, सेकेन्ड्री अल्कोहल हो नि त यो होइन, यसलाई सेकेन्ड्री अल्कोहल पनि भन्न मिल्छ। अब एक्वस एनओएच भन्ने छ नि त। अब एक्वस एनओएच भने चाहिँ कसरी आयो त भन्दा होइन, हाम्रो त्यहाँ हेलो अल्केन हुन्छ अभियसली होइन, हेलो अल्केन एक्वस एनएचमा एनए ठ्याक्कै रिभर्स प्रोसेस क्या। अब हाम्रो जुन एक्वस एनओएचको रियाक्सनमा जसरी हामीले यस्तो हुन्छ नि त, CH3 CH CH3 एक्स हुन्छ, त्यो एनए एक्सले लिएर जान्छ, अब ओएच एड हुने हो नि त यसमा होइन, यसरी थाहा भयो क्या। सो इट्स भेरी सिम्पल क्या। हजुरहरूले ठ्याक्कै 22 वर्ष पनि गर्न बुझ्नु पऱ्यो क्या होइन। कुनै पनि रियाक्सनको रियाक्टिङदेखि प्रोडक्ट र प्रोडक्ट टु रियाक्टिङ पनि बुझ्नुपर्छ क्या। जसले गर्दा तपाईँले यस्तो अब यसरी एम निकाल भन्ने सजिलो भयो नि त। अब यही के भने यसको के हुने भयो, टु हेलो प्रोपेन, सेम अघि जस्तै क्वेसन त भयो नि होइन। अब यसलाई फेरि हामीले रियाक्सन गर्ने हो भने के आउने भयो, एनए ड्राई इथरमा हिट गऱ्यो भने के आउँछ, CH3 CH CH3 CH CH3 CH3 सेम 2,3 डाइमिथाइल क्या है ब्युटेन। यस्तै मैले लङ्गेस्ट चाहिँ यसरी लिएर नि त 1 2 3 4 2,3 डाइमिथाइल ब्युटेन होइन। अब नेक्स्ट क्वेसन हामी केमा जाऊँ भन्दा, तर हजुरहरूले एक्जाममा चाहिँ प्रोसेस वाइज चाहिँ लेखेर गर्नु है, किनभने यसरी चाहिँ गर्न पाइँदैन। मैले त खालि हजुरलाई मेकानिजम र कसरी गर्ने प्रोसेस क्या। अब एक्जाम ठ्याक्कै यो धेरै प्र्याक्टिस गर्नु होइन, हजुरहरूलाई त्यो दिमागमा भिजुअलाइज हुन्छ क्या। ठ्याक्कै यो गर्दा यो डिरेक्सनमा यो भन्ने ठ्याक्कै याद हुन्छ क्या। जुन प्र्याक्टिस चाहिँ एकदमै चाहिन्छ है। एकचोटिमा चाहिँ पढेर आउँदैन अर्ग्यानिक केमिस्ट्री, यति चाहिँ एकदमै याद गर्नु है। इट्स भेरी इम्पोर्टेन्ट होइन, दिस इज भेरी इम्पोर्टेन्ट च्याप्टर। अनि यो र तपाईँले भोल्युमेट्रिक फिजिकल केमिस्ट्री पढेर जानुभयो भने चाहिँ इनअर्ग्यानिक केमिस्ट्री हेर्नै पर्दैन है, बिकज इट्स भेरी टाइम कन्ज्युमिङ होइन। मैले चाहिँ यस्तो भन्न खोजेको चाहिँ होइन कि फेरि इनअर्ग्यानिक केमिस्ट्री पढ्दै चाहिँ नपढ्नु चाहिँ भने होइन, तर अर्ग्यानिक केमिस्ट्री र तपाईँले फिजिकल केमिस्ट्रीमा त पढ्नुभयो भने पनि होइन, इट्स टाइम कन्ज्युमिङ पनि हुँदैन र मजाले भ्याउँछ एक्जाममा, तपाईँको टाइम नपुग्ने चाहिँ हुँदै हुँदैन। सो लेट्स गो टु नम्बर 9 है, 2072 सेट डी क्वेसन नम्बर 9। क्वेसन के छ त, दुईवटा क्वेसन छ है त। एउटाले के भन्छ CH3 CHBr CH3 in the presence of Na dry ether, इथर मात्र लेख्छ त्यो ड्राई इथर नै हो होइन। अर्को क्वेसन चाहिँ के छ, CH3 CH2 Br LiAlH4 होइन। अब मेजर प्रोडक्ट यसमा के हुन्छ, यसको के हुन्छ भन्दा CH3 CHBr लाई Na इथरसँग रियाक्ट गऱ्यो भने के दिन्छ भन्दा हायर अल्केन, जहिले पनि हायर अल्केन दिन्छ होइन। ठ्याक्कै कपी पेस्ट के भयो त भन्दा 1 2 3 4 अघि जस्तै 2,3 हेर्नु धेरै जस्तो ठाउँमा यही नै सोधिरहेछ नि होइन। 2,3 डाइमिथाइल, तर 2 हो लेख्दा राम्रो, 2,3 डाइमिथाइल के भयो, प्रोपेन भन्नु ब्युटेन, मिस्टेक भनेछु सबै त्यसको लागि। अब एउटा सकिहाल्यो, 1 मार्क्स आइहाल्यो होइन। अब अर्को छ रियाक्सन है। अब हामीले होइन के अर्को कुरा के ख्याल राख्नुपर्छ भन्दाखेरि हेलो अल्केनलाई होइन रिड्युस गर्यो भने क्या के गर्छ भन्दाखेरि यसले चाहिँ अल्केनै दिने हो क्या लास्टमा गएर। भन्न खोजेको के भन्दा
कसरी हाम्रो रिडक्सन कसरी हाउ डज द रिडक्सन टेक्स प्लेस भन्दाखेरि यो रिएक्सनमा CH3 CH2 Br हैन रिडक्सन रिएक्सन हो नि त LiLS4 भन्दा रिड्युसिङ एजेन्ट हो LiLS4 इज अ रिड्युसिङ एजेन्ट ड्राई एथर इज अ डिहाइड्रेटिङ एजेन्ट हैन त्यो यादमा छ राख्नुपर्छ अब रिड्युस भएर के दिन्छ भन्दाखेरि दुईटा एच हुन्छ हैन प्रोडक्ट चाहिँ कस्तो हुन्छ भने CH3 जहाँ कम एच हुन्छ नि त्यहाँ गएर चाहिँ एउटा एच एड हुन्छ र HBr फर्म गरिदिन्छ क्या सो आवर रिएक्सन वुड बी लाइक दिस जहिले नि रिड्युस गर्दा इट फर्म्स अल्केन क्या नट हायर अल्केन इट फर्म्स अल्केन यति चाहिँ कुरा चाहिँ याद गर्नु है अल्किन है रिड्युस गर्दा मैले भन्न बिर्सेछु यो रिएक्सन चाहिँ यो रिएक्सनमा चाहिँ के भन्दा हेलो अल्किनले हैन हामीले रिड्युस गर्दा चाहिँ when हेलो अल्किन इज रिड्युस्ड इन द अब कुनै इन द प्रेजेन्स अफ कुनै पनि रिड्युसिङ एजेन्ट इट फर्म्स अल्किन नट हायर अल्किन द्याट इज मेन कन्सर्न ओ के भयो ह्याङ भएको छ एकछिन रोक्नु ल